नमस्कार, कान्तिपुर निर्वाचन विशेषमा स्वागत छ। म रूपेश श्रेष्ठ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा तपाईले हाल्ने एउटा भोटले तपाईको पालिकाको भविष्य र भाग्य निर्धारण हुन सक्नेछ। तपाईले त्यो भोट केका आधारमा हाल्नुहुन्छ, कसलाई हाल्नुहुन्छ, जसलाई हाल्नुहुन्छ उनका प्रतिबद्धताहरू के छन्, उनका योजना कस्ता छन्, के यसका बारेमा तपाईले सोध्ने र सोच्ने गर्नु भएको छ। आज हामी धादिङको नीलकण्ठ नगरपालिकामा छौं। नीलकण्ठ नगरपालिकाका 3 जना प्रमुख पदका प्रत्याशीसँग आज हामी मतदाताका प्रश्न सोध्दैछौं। आगामी 5 वर्षमा आफ्नो कार्यकाल यदि आफू निर्वाचित भएको खण्डमा आफूले अघि सारेका घोषणापत्रका विषयहरू, कार्यक्रमहरू, प्रतिबद्धताहरू कसरी कार्यान्वयन गर्नुहुन्छ भन्ने बारेमा प्रश्नहरू गर्नेछौं। सँगसँगै मतदाताका प्रश्नहरू पनि आज हामी लिनेछौं। यो छलफलका क्रममा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका तर्फबाट नीलकण्ठ नगरपालिकाको प्रमुख पदका प्रत्याशी गङ्गादेवी श्रेष्ठ, यसैगरी नेपाली कांग्रेसका तर्फबाट र सँगसँगै गठबन्धनका तर्फबाट साझा उम्मेदवारका रूपमा प्रमुख पदका प्रत्याशी भीमप्रसाद ढुङ्गाना र राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट प्रमुख पदका प्रत्याशी श्यामबहादुर सिंह ठकुरी। सँगसँगै आजको यो छलफलमा यस नगरपालिकामा उपप्रमुखको दावेदारी गरिरहनुभएका 2 प्रत्याशीहरू पनि हुनुहुन्छ। हामी एकैछिनमा उहाँहरूको परिचय पनि गराउनेछौँ। त यो छलफल सुरु गर्नुभन्दा अगाडि यो छलफलमा सहभागी यहाँहरू सबैलाई मैले निवेदन गरेँ, निर्वाचन आयोगले जारी गरेको आचार संहिता अनुरूप कसैलाई गाली गलौज, आक्षेप, आरोप नलगाउने गरी आजको छलफल हामी अघि बढाउनेछौँ। मैले प्रश्न गर्दा यहाँहरू सबैलाई समान प्रकृतिको प्रश्न गर्नेछु र यहाँहरूलाई जवाब दिनका लागि निर्धारित समय बराबर हुनेछ। हरेक प्रश्नका लागि 2 मिनटको समय हुनेछ। त्यसोस्ले आउने प्रश्नहरूको जवाब दिइरहँदाखेरि सठिक र विषयपरक रूपमा, वस्तुपरक रूपमा यहाँहरूले जवाब दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेँ। दर्शकदीर्घबाट मतदाताका रूपमा आफ्ना प्रश्न वा सुझाव राखिरहँदा पनि सोही कुरालाई मध्यनजर गरिदिनु हुन अनुरोध गर्दछु। यो कुरा यहाँहरूलाई जानकारी गराउँदै यो छलफल म प्रारम्भ गर्छु। र सुरुमा हामीले यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि गोला प्रथा गऱ्यौँ, जुन गोला प्रथाको परिणाम अनुसार यो सेटिङ भएको छ। हामी आसन ग्रहण गरेका छौँ। सुरुमा 1 नम्बरमा गङ्गादेवी श्रेष्ठ हुनुहुन्छ भने एवं रीतले बस्नु भएको छ। प्रश्नको सिलसिला पनि यसै गरी सुरु हुन्छ। दोस्रो प्रश्न दोस्रो सिटिङमा रहनु भएको व्यक्तित्वलाई हुनेछ। त पहिलो प्रश्नको राउन्ड यहाँहरू सबैले यो प्रश्नको जवाब दिनुपर्ने हुन्छ। नीलकण्ठ नगरपालिकाको प्रमुख पदका लागि तपाईले उम्मेदवारी दिइरहँदा यहाँका मतदाताले तपाईको कुन योग्यता र क्षमताका आधारमा तपाईलाई विश्वास गरेर मत हाल्ने? गङ्गादेवीजी। यो नीलकण्ठ नगरपालिकाको मेयरको उम्मेदवारी मैले दिइराख्दाखेरिमा योग्यता, क्षमता भने चाहिँ जनताको आधारभूत आवश्यकता र यो नगरपालिकाको विकासको लागि गर्न सक्छ कि सक्दैन, उसले त्यो खालको उसँग भिजन छ कि छैन, गर्न सक्ने खालको सोच छ कि छैन, र निष्कलङ्क मान्छे हो कि होइन, सामाजिक न्याय गर्न सक्छ कि सक्दैन, र उसको मात्रै होइन उसको पार्टीको पनि त्यो खालको योजना छ कि छैन भनेर मूल्याङ्कन गर्नुहुन्छ भन्ने मलाई लागेको छ। न कि अब यति हुनुपर्ने अथवा उति हुनुपर्ने भन्दा पनि कमसेकम जुन पार्टीको उम्मेदवारी छ त्यो पार्टीले विकास र समृद्धिको लागि कसरी चलिराखेको छ त्यसको पार्टीमा हामी पछि जाउँदा तपाई व्यक्तिगत रूपमा अहिले प्रमुखको दावेदारी गरिरहँदाखेरि तपाईको योग्यता चाहिँ के हो? मेरो योग्यता भनेको यो नगरपालिकाको समग्र जनताले चाहिँ यो नगरपालिकामा देखिने गरी विकास देखाउन सक्ने मेरो योग्यता छ, त्यो खालको क्षमता छ। त्यसकारण मैले यो नीलकण्ठ नगरपालिकामा बसेर आफ्नो भूमिका निर्वाह गरिराख्दाखेरिमा जो चाहिँ शिक्षाको, स्वास्थ्यको, खानेपानीको एवं यो आधारभूत आवश्यकताको विषयलाई नियम र कानुनभित्र रहेर, कानुनको दायराभित्र रहेर गर्न सक्ने काम गर्न सक्छु भन्ने खालको मेरो क्षमता छ, योग्यता छ भन्ने मलाई लागेको छ। र त्यसैलाई मूल्याङ्कन गरेर जो चाहिँ अहिलेसम्म विकासको क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गरेको आधारमा
अहिलेसम्म त्यो चाहिँ निरन्तरताको कुराहरू र यो चाहिँ सामाजिक क्षेत्रमा लागेको कामको आधारमा मलाई अनुभवको आधारमा मलाई मूल्याङ्कन गर्नुहुन्छ भन्ने 2 मिनेट अहिलेका लागि सकियो। हेमजी, तपाईँले त एउटा कार्यकाल सकि पनि सक्नु भएको छ, अहिले सम्बोधन गर्दाखेरि निवर्तमान प्रमुख भनेर सम्बोधन गर्दा पनि हुन्छ। आउने कार्यकालका लागि पनि तपाईँले उम्मेदवारी दाबी गरिरहँदाखेरि तपाईँसँग अपेक्षा गरिएका कतिपय कुराहरू मतदाताले पाए होलान्, कतिपय पाएनन् होलान्। दोस्रो पटक तपाईँलाई प्रमुखमा जिताउनु पर्ने गरेको योग्यता क्षमता तपाईँसँग के छ भनेर दाबी गर्नुहुन्छ? मसित दोस्रो पटक पनि आउनुपर्ने योग्यता क्षमताको विषयमा कुरो गर्नुहुन्छ भने म सायद 753 को सबैभन्दा पुरानो जनप्रतिनिधि, 44 सालदेखि जनप्रतिनिधि, 44, 49, 54, 74 र 79 मा आएर हुँदैछु र म 55 सालदेखि 74 सालसम्मको गाविस राष्ट्रिय महासङ्घ केन्द्रीय महासचिव छु र त्यो सिद्धिने बित्तिकै नगरपालिका प्रमुख हुने बित्तिकै अहिले पनि म नगरपालिका सङ्घको केन्द्रीय महासचिव एउटा योग्यता। अहिलेको नीलकण्ठ 71 साल चैत 26 गते बनेको नीलकण्ठ क्याबिनेटको निर्णयबाट आज नीलकण्ठ हाइवेमा पर्दैन थियो, एउटा सानो भित्र पर्ने नीलकण्ठ। तर आज नीलकण्ठ देशभरिको हरेक नागरिकले गौरव बन्ने, गौरव कहाँ कुन नगरपालिका भन्दा नीलकण्ठ देशको उत्कृष्ट नगरपालिका यो वर्ष मात्रै होइन, विगत 4 वर्षदेखि उत्कृष्ट नगरपालिका। त्यो चाहिँ तपाईँ आफै संलग्न रहेको महासङ्घले दिएको पुरस्कार। दोस्रो कुरो पर्नुहोस्, तेस्रो कुरो तपाईँलाई म यसो उत्तर दिएँ। ठिक छ, उत्तर दिइहाल्छु। अलि बुझेर प्रश्न गरिदिनु भए राम्रो पनि हुने थियो। यो देशमा 97.85 पेशी खर्चुट गर्ने नगरपालिका नीलकण्ठ जो मन्त्रालयले दिएको छ। लिजाको पहिलो पटक पाइलोटिङ गर्दाखेरि 87% ल्याउने पालिका नीलकण्ठ नगरपालिका। त्यसपछि अहिले 753 पालिकाहरूमा तपाईँले वेबसाइट अहिले हेर्न सक्नुहुन्छ। 97 नम्बर ल्याउने पालिका त्यो पनि नगरपालिका सङ्घले हो र। विधामा नगरपालिका सङ्घले आयोजना गर्यो हो। विभिन्न सहसचिव सचिवहरूको लेभलले त्यसको मुख्य को थियो भनेदेखि मुख्य सचिव सोमलाल सुवेदी हुनुहुन्थ्यो। उहाँ नगरपालिका सङ्घको स्टाफ हो र। विश्वास नगर्ने आयोजक पो एउटा भयो त भने उसले अहिले उत्कृष्ट नगरपालिका घोषणा गर्यो। यसपालि मात्रै होइन, अझै अर्को प्रश्न तपाईँले निकाल्न सक्नुहुन्थ्यो, काङ्ग्रेसी प्रधानमन्त्री भएर हो कि भन्नुहुन्थ्यो भने मैले केपी ओलीको पाला पनि ल्याएको छु भनेपछि अहिले ठुला योजनाहरू 95 किलोमिटरको हामीले बस दौडाउने बनायौँ। कति समयमा? 1 वर्ष हामीलाई नीति नियम कानुन 22वटा अधिकारहरूको लाग्यो। 2 वर्ष कोभिडले सिद्ध्यायो। बाँकी रहेको 3 वर्षमा कोरिडोरको सुरुवात भएको छ। यही बजारको मात्रै अहिले 46 करोड योजना खानेपानीको सुरुवात भएको छ। महिला दलितदेखि लिएर जस्तो दलितकै कुरो गर्नुहुन्छ भने 753 मा छात्रावासको निमित्त त्यो नगरपालिका मात्रै हो, त्यो नीलकण्ठ नगरपालिकाले मात्रै बनाएको सामाजिक क्षेत्र। हामी फेरि आउँछौँ भनेपछि योग्यता र उता अझ बढी भइसकेको छ र एकचोटि यो चाहना पुरा गर्न फेरि नगरवासीहरूले भोट दिनु पर्नु भन्नुभयो, पार्टीले टिकट दियो, उठेको छु। तपाईँलाई चाहिँ मतदाताले तपाईँको कुन क्षमता र योग्यताका आधारमा तपाईँलाई प्रमुख पदमा निर्वाचित गर्नुपर्ने होला? तपाईँको दाबी के हो? म चाहिँ यो नीलकण्ठ नगरपालिकाको समग्र यो भूगोल हेर्दाखेरि जो क्षेत्रहरू छन् त्यो सबै हेर्दाखेरि चाहिँ यहाँ चाहिँ पूर्वाधारहरू विकासहरू भएको छैन। एक ठाउँबाट अर्को ठाउँमा जानलाई चाहिँ समस्या छ। त्यो हिसाबमा चाहिँ त्यो काम गर्नको लागि चाहिँ यहाँको जनताले मलाई विश्वास गर्छ, किनकि ममा एउटा इमान्दारी त छ, मसँग एउटा भिजन छ। एउटा मान्छेमा एउटा भिजन हुन्छ नि, त्यो भिजन मसँग छ र त्यो भिजनलाई चाहिँ यहाँको जनताले चाहिँ मलाई चाहिँ विश्वास गरेर मत दिन्छ भनेर एउटा उसले म यहाँ यो उम्मेदवार दिएको हो। अब उम्मेदवार दिइरहँदाखेरि जनताले साँच्चै नै यसले गर्छ भनेर चाहिँ मलाई भोट दियो भने म अब मेयर हुने हो। अब त्यो चाहिँ अब त्यो आएपछि, त्यो दिन आएपछि जस्तो भीमजीले भन्नुभयो नि, उहाँको पालामा बारम्बार देशको नमुना नगरपालिका बनाए भनेर जसरी भन्नुभएको छ, तपाईँ त्यो बारम्बार यो नगरपालिकालाई उत्कृष्ट नगरपालिका भनेर घोषित गराउने
गरेर काम गर्न सक्ने दाबी गर्नुहुन्छ? होइन, यो त अब त्यो त जनताले भन्नु पऱ्यो, उहाँ मेयरजीले त भन्नुभयो। तर अरूले त्यस्तो म हिँड बस्ने मान्छे, अरूले त्यस्तो भने म सुन्दिनँ। तर सबैले अब त्यो एउटा डकुमेन्टेसनमा चाहिँ त्यो भा भनेर चाहिँ सबैले त्यही कुरा गरिरह। एउटा अहिले म चाहिँ मेयरको प्रत्याशी भएर सबै घर दैलो गर्न जाँदाखेरि एउटा गाउँबाट अर्को ठाउँमा जानलाई नै यहाँ समस्या छ। बाटोघाटो पूर्वाधार केही विकास छैन, खानेपानीको त्यस्तै समस्या छ, स्वास्थ्यहरूको अब शिक्षाको पनि आफ्नो ठाउँमा त्यस्तै समस्या छ। त्यस कारणले गर्दाखेरि अब त्यो चाहिँ अहिलेको निवर्तमान मेयरबाट नभइरहँदाखेरि मलाई चाहिँ अब अर्को अप्सन खोज्छ नि मान्छेले, त्यो अप्सन त्यो विकल्प तपाईँ हो विकल्प चाहिँ म हो भनेर म अब ठिक छ। तपाईँहरूको आफ्नो दाबी एकातिर छ। साँच्चै नीलकण्ठ नगरपालिका कस्तो हो, यहाँका मतदाताले आउने स्थानीय सरकारको नेतृत्वबाट के चाहन्छन् भन्ने विषयमा थोरै जानकारी गराउनका लागि कान्तिपुर टेलिभिजनका लागि धादिङमा रहेर लामो समयदेखि रिपोर्टिङ गरिरहेका पत्रकार कान्तिपुर टेलिभिजनका संवाददाता पोषनाथ अधिकारीलाई यो नगरपालिकाका बारेमा केही बताइदिनका लागि म आग्रह गर्छु। नीलकण्ठ नगरपालिका भौगोलिक हिसाबले जति सुन्दर छ, जति रमणीय छ, त्यत्तिकै नीलकण्ठ नगरपालिकामा समस्याहरू पनि छन्, यहाँ सम्भावनाहरू पनि छन्। सम्भावना र समस्याका पोको नीलकण्ठ नगरपालिका हो भन्ने लाग्छ मलाई। 71 सालमा यो नीलकण्ठ नगरपालिका घोषणा भएको हो। नीलकण्ठ नगरपालिका घोषणा भएपछि यहाँ आएका जनप्रतिनिधिले यहाँका नागरिकलाई जुन खालको सेवा सुविधा दिने, नागरिकको चाहिँ समस्याहरू समाधान गर्ने कुरामा उहाँहरू लागिरहनु भएको छ। त्यो सँगै नागरिकहरूको अपेक्षा पनि सोही अनुसार बढ्दै आएको छ। शिक्षा, स्वास्थ्य र रोजगारीको साह्रै ठुलो समस्या छ। विशेष गरी स्वास्थ्यको हकमा धादिङ जिल्लाको सदरमुकाम समेत रहेको नीलकण्ठ नगरपालिकामा एउटा मात्रै सरकारी अस्पताल छ। त्यही अस्पतालमा पनि नागरिकले चाहे अनुसारको सुविधा प्राप्त गर्न सक्दैनन्। यहाँका नागरिक सामान्य स्वास्थ्य समस्याका लागि पनि काठमाडौँसम्म धाउनुपर्ने बाध्यता छ। कृषि क्षेत्रमा यहाँका नागरिकहरू कृषिमा धेरै आश्रित छन्। कृषि उपजहरू जति उत्पादन हुन्छन्, उत्पादन भएका सामग्रीलाई बजारसम्म लाने, बजारीकरण गर्ने र उत्पादित वस्तुलाई व्यवस्थित गर्ने कुरामा पनि यहाँका किसानहरूले समस्या भोग्दै आएका छन्। यहाँको नागरिकहरूको समस्याको कुरा हो यो। त्यो सँगै शिक्षाको कुरा गर्नुपर्दा राजधानीसँगै जोडिएको जिल्ला भएर पनि यहाँका नागरिकले उच्च शिक्षा, राम्रो शिक्षाका लागि यही नीलकण्ठ नगरपालिकामा बसेर यहाँका नागरिकले उच्च शिक्षा पाउने अवस्था अझै राम्रोसँग बनेको छैन। उच्च शिक्षाका लागि नागरिकहरू अहिले पनि राजधानी काठमाडौँ अथवा नजिक रहेको सहरहरूमा धाउनुपर्ने यहाँको नागरिकको बाध्यता छ भने नगरपालिका क्षेत्रभित्र रहेको बजारलाई पछिल्लो समय केही व्यवस्थित गर्ने प्रयास गरिएको भए पनि अव्यवस्थित पार्किङ, साँघुरो सडक, यो सडकलाई विस्तार गर्ने कुरामा नगरपालिकाको अझै ध्यान जानुपर्ने नागरिकहरूको अपेक्षा छ। नागरिकहरूले यहाँ चाहिँ व्यवस्थित बस पार्क नहुँदाखेरि समस्या भएका छन् भने साँघुरो बजारमा सार्वजनिक शौचालयहरू पर्याप्त नहुँदाखेरि बजारमा विशेष गरी सदरमुकाम रहेको हुनाले पनि सरकारी सेवाका लागि विभिन्न सदरमुकाम रहेको नीलकण्ठ नगरपालिकाभन्दा बाहेकका 12वटै स्थानीय तहबाट सदरमुकाम झरेका नागरिकहरूले हरेक दिन जसो कष्ट बेहोर्नु पर्ने गरेको छ। नीलकण्ठ नगरपालिकाका यी समस्याहरू हुन्। हस्, धन्यवाद पोषनाथजी। यो समस्याहरू साँच्चै तथ्यसङ्गत हुन् कि होइनन्, तपाईँको यसमा केही टिप्पणी छ कि? अन्यथा यसभन्दा अगाडि बढेर आउने 5 वर्षमा तपाईँका प्राथमिकता चाहिँ के रहन्छन् भीमजी? पहिलो कुरो अधुरा प्रोजेक्टहरू पुरा गर्ने प्राथमिकता रहन्छ। दोस्रो कुरो बस पार्कको कुरो हुन्छ। बस पार्कको निमित्त हामीले नसोचेको होइन। टिडिएफबाट 44 करोड रुपियाँ दाम स्वीकृत गरेको र ठिक पुच्छार बजारबाट 1200 मिटर उता पशुपति मन्दिरभन्दा उताबाट लिएर गएर डिपिआर सहित गरेर लोन स्वीकृत गराइसकेपछि प्रदेश सरकारबाट त्यहाँ हस्तक्षेप हुने काम भयो र अहिले त्यसलाई बस पार्क बनाएर बसहरू नल्याउने, यसलाई अलिकता आधुनिक किसिमको चाहिँ सहर बनाउने, बसहरू ठुला हुँदै सानो गाडीहरू मात्रै चल्न दिने भन्ने सोचका साथ बनाए। तर प्रदेश सरकारबाट त्यसलाई हस्तक्षेप गरिएर त्यसलाई केमा लग्यो त भनेर पार्कमा लिएर परिणत गर्यो। सायद मेरो विचारसित मेल नखाने प्रदेश सरकार भएको कारणले त्यतिखेर तत्कालीन प्रदेश सरकारले त्यो बस पार्क। अब यहाँ अहिलेको सबैभन्दा बढी ठुलो आवश्यकता भनेको फोहोर व्यवस्थापन बजारको निमित्त
र कुनै पनि जनप्रतिनिधि नगरपालिकामा आइसकेपछि या गाउँपालिकामा गइसकेपछि फोहोर व्यवस्थापनको निमित्त पहिलो प्रायोरिटी दिनुपर्छ। फोहोर व्यवस्थापनको लागि हामीले पहिलो प्रायोरिटी डिपिआर बनायौँ। डिपिआर बनाए एपिसी वैकल्पिक ऊर्जासित उसले 40% बिहोर्ने, 60% बिहोर्ने, प्राइभेट सेक्टरले 40% बिहोर्ने। त्यो गरिसकेपछि जब डिपिआर बनाइसकेपछि आरएफपी निकाल्यो, रिक्वेस्ट फर प्रपोजल। अनि यहाँ त्यो आरएफपीमा प्राइभेट सेक्टर आयो। किन आएपछि प्राइभेट सेक्टर नआएपछि किन नआएको त भन्दा यहाँ क्वान्टिटी कम हुँदो रहेछ। जस्तो ठुला ठुला सहरहरूमा फोहोरको क्वान्टिटी बढी हुन्छ, त्यहाँ मारामार हुन्छ, धेरै जान्छ। तर हाम्रो यहाँ क्वान्टिटी कम भयो। तीमाथि पनि यहाँको क्वान्टिटीमा के भयो भने अहिलेको हाम्रो यहाँबाट चाहिँ 26 किलोमिटर उता आफूसम्म हाम्रो पिच भयो, त्यहाँबाट फोहोर ल्याउन सक्ने भयो। अब त्यसपछि अहिले हाम्रो करिब 14-15 किलोमिटर माथि पिच धमाधम हुँदैछ। यता धुवाकोट जाने बाटोसम्म त अर्को वर्षसम्म हामीले अहिले 10 करोड रुपियाँ दाम हालेको छौँ सुनौलो बजारलाई। 5 किलोमिटर पिच भएको छ। त्यसले अरू लम्काउन सक्यौँ भनेदेखि अब त्यो तपाईँ जति भने पहिलो प्रायोरिटीको रूपमा यो के हुन्छ भने दोस्रो प्रायोरिटीको रूपमा फोहोर व्यवस्थापन गरेर सफा सुन्दर नगर बनाउनु। बाँकी रह्यो तेस्रो कुरो के हो त भन्दाखेरि पार्किङको अभाव छ। पार्किङ व्यवस्था गर्न नसकेर साधन स्रोतको अभावले होइन। तथापि पनि अहिले अलिकति पुरा गर्न बाँकी छ। पछाडिपट्टि पार्किङ तथा तरकारी पसल भन्ने यसको ठिक 150 मिटर उता हामीले त्यहाँ खोलिरहेको छौँ। त्यसलाई अलिकति व्यवस्था गर्न बाँकी छ। त्यसैले नीलकण्ठ नगरपालिकालाई अहिले अर्को कुरो साँगामा जसरी चाहिँ शिवजीको ठुलो मूर्ति छ, तपाईँ जाँदा खिच्न सक्नुहुन्छ। अहिले हामीले 3 तल्ले भिरमा त्योभन्दा पनि ठुलो नीलकण्ठेश्वर महादेवको मूर्ति बनाउनु भनेर अहिले त्यो सबै जगसग भर्याङहरू श्रेणीहरू हाल्न थाल्यो। 50 लाख रुपियाँ खर्च गर्यो। अब हामी निर्वाचित हुने बित्तिकै जसरी साँगामा हामी हेर्न जान्छौँ शिवजीको मूर्ति, त्यस्तै त्यो 3 तल्लेको भिरको त्यो डाँडामा त्यहाँ गर्छ। त्यहाँबाट हजारौँ रुपियाँ जग्गाहरू उता छ भने त्यसलाई एउटा राम्रो पार्क बनाउने विचारमा छौँ र त्यसलाई हाम्रो काम सुरु भइसकेको छ। यस्ता महत्त्वपूर्ण कुराहरू भैरवी मन्दिर भयो, 2टा हामीले भ्यू टावर बनाएको छ, त्यो कमसेकम त्यता जाने कुराहरू भयो र करिब हरेक वार्ड कार्यालयहरूमा चाहिँ हामीले स्थापना गरिसक्यौँ। हेल्प पोस्टहरू हामीले सबै बनाइसकेका छौँ। शिक्षामा भन्नुहुन्छ भने आरसिसी नभए भवन कहाँ छ? नेपाल सरकारले सङ्घीय सरकारले दरबन्दी नदिए पनि अनुदानको रूपमा विद्यार्थीको सङ्ख्याको आधारमा हामीले पैसा दिइरहेको छ। होला त्यो पूर्ण छैन। हुन्छ। श्यामजीकोमा जान्छु। कार्ययोजना के, तपाईँको प्राथमिकताहरू के? जसरी उहाँले भन्नुभयो तपाईँले 5 वर्षमा यो गर्छु भनेर भन्न सक्ने केही कुराहरू छन्, बुदागोको रूपमा भन्न सक्नुहुन्छ? कि यो यहाँ चाहिँ यो पहिला एक घर एक रुख भन्ने कन्सेप्ट मेयर साहबले ल्याउनु भएको थियो। म चाहिँ यो एक घर एक रुख सँगसँगै एक घर एक पार्किङ चाहिँ यो नगरपालिकामा 1 नम्बरमा राख्नुपर्छ भन्ने मेरो एउटा धारणा छ। किनकि यो पार्किङ अव्यवस्थित हुनुको कारण के भने अब सबैको घरमा गाडी मोटरसाइकल तर छैन ठाउँ अनि बाटोभरि भने यो कुराहरू चाहिँ यो मेरो प्राथमिकतामा परेका छन्। खानेपानीको अहिले अब प्रोजेक्ट त धेरै आहा भनेर भन्नु भइरह। यहाँ पानी घरमा अहिले पानी आइरहेन। 5 वर्ष त अब मेयर साहबको भइ नि सक्यो। अब यहाँ मात्रै होइन पानीको समस्या जताततै त्यस्तो देखिरहेछ। कसरी ल्याउने पानीको नि मेन समस्या त्यस्तो छ। कसरी ल्याउने? पानी ल्याउनलाई त पहिला त यो आफ्नो इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति भयो भने पानीको ल्याउनको लागि पानीको मुहानहरू प्रशस्त छ हाम्रो यो नगरपालिकाभित्र। त्यो मुहानलाई अलिक व्यवस्थित गर्यो भने पानी आउँछ। अलिक व्यवस्थितै नगरेर चाहिँ पानी नआऊ भन्ने मलाई लागिरहेछ। अरू प्राथमिकता? अरू प्राथमिकता यो बजार व्यवस्थापनमा चाहिँ एकदम अब यो कृषिको बजार व्यवस्थापन छैन। पार्किङको यो बस पारहरूको त्यस्तो व्यवस्थापन छैन। यो हस्पिटल यत्रो सरकारी कार्यालय यहीँ अगाडि छ, हस्पिटल ती छ। त्यो एउटा जग्गा चाहिँ अब बिपीको नाउँमा उहाँहरूले एउटा पार्क बनाउनु भयो। मेरो चाहिँ त्यहाँ चाहिँ ठुलो एउटा बस पार जस्तो सानो बनाउनु पाए भए त्यहाँको सब यो धादिङको नगरपालिकाको मान्छे आएर त्यहाँ हस्पिटल जान्थ्यो, त्यहाँबाट यता आउने जाने हुन्थ्यो। यहीँ आउनलाई पुछार बजार रोक्नुपर्ने अवस्था छ गाउँबाट आउने गाडीहरूलाई। अब धेरै कुराहरू अब यहाँ खेलकुदको स्वास्थ्यलाई मान्छेलाई एउटा खेलकुदको पनि आवश्यकता रहेछ। अब यहाँ यस्तो खेलकुदको लागि यसो मर्निङ वाक गर्ने ठाउँहरू पनि छैन। यहाँ
त्यस्तोहरू पनि यो व्यवस्थित अब बनाउँथे भन्ने मलाई लाग्छ। पार्टीले पनि तयार पारेको होला, तपाईँले व्यक्तिगत रूपमा पनि घोषणापत्र तयार पार्नु भयो होला, ठ्याक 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 यो गर्ने भनेर चाहिँ छ कि छैन? त्यो चाहिँ पार्टीले घोषणापत्र त्यो छ, मैले पनि अलिअलि त्यो खाका चाहिँ अलिअलि बनाएको थिएँ। त्यो जनतालाई भन्नुभएको छ? जनतालाई भन्न त भनेको छ हामीले ठाउँ ठाउँ गएर। अब त्यस्तै अब त्यो जनताले अब भन्न त हामीले सबै ठाउँमा जहाँ पुगेको छ हामी भनेका छौँ। अब त्यो जनताले कुन रूपमा लिनुहुन्छ? तपाईँको आफ्नो प्राथमिकता चाहिँ के? 5 वर्षमा तपाईँले गर्ने मूलभूत कामहरू के हुन्? सुशासन र भ्रष्टाचार रोक्ने काम अन्त्य त गर्न सकिँदैन होला, अन्त्य गर्ने कोसिस गर्नेछु। यो सबैभन्दा ठुलो कुरा भएको छ। किनभने अहिले हामीले जति भनिराखेका छौँ विकास नभए किन भन्दाखेरिमा कमसेकम त्यो भ्रष्टाचार रोक्न सक्यो भने अलि धेरै विकास। कहाँ भ्रष्टाचार भएको छ? कसले भ्रष्टाचार? यो चाहिँ तपाईँको अब त्यो अहिले प्रमाण ल्याएर अहिले मैले देखाउन सक्दिनँ। तपाईँको ठाउँ देखाउन सक्नुहुन्छ कुन ठाउँमा चाहिँ ज्यादा हुँदो रहेछ भनेर? यो त सबै ठाउँमा सबै वडामा चाहिँ त्यस्तै देखिया छ। अब ठ्याक्कै भन्नु पर्दाखेरिमा अब यो चाहिँ 20 लाखको 25 लाखको योजना जान्छ, तर यो 4-5 लाख रुपियाँ लगानी हुन्छ, त्यहाँ अरू पैसा कहाँ जान्छ त थाहै हुँदैन। त्यस्तो अवस्था छ। त्यसकारण कमसेकम जति हो बरु त्यो काम गर्ने मान्छेलाई पारिश्रमिक दिनु पर्यो, समितिलाई अथवा काम गर्ने मान्छेलाई त्यो पारिश्रमिक पनि व्यवस्था गरेर कमसेकम त्यो खालको चुहावट रोकियो भने यो धेरै अगाडि बढ्छ के। हामीले देखेका छौँ, हामीले देखिरहेको एउटा मात्रै उदाहरण भन्छु। हाम्रो त्यहाँ चाहिँ हाँडी खोलामा एउटा त्यो कलबट के भनेर थियो, 25 लाखको योजना थियो, तर 4-5वटा कतिवटा हिम पाइप राखेर 25 लाख सिधै त्यही नै अस्तिको पानीले लग्यो। त्यस्तो खालको छ। त्यसकारण भ्रष्टाचारलाई रोक्यो भनेदेखि, भ्रष्टाचारलाई रोक्न सक्यो भने मात्रै पनि धेरै विकास अगाडि बढ्छ। दर्शक दीर्घामा रहनुभएका महानुभावहरूबाट पनि सुनौँ के साँच्चै यो नगरपालिकामा भएका कामहरू दीर्घकालीन रूपमा मानिसको जीवनमा परिवर्तन ल्याउन सक्ने खालका कामहरू भएका छन् कि छैनन्? भोलि गर्नै पर्ने कामहरू के हुन् जस्तो लाग्छ तपाईँको आफ्नो जीवनमा? नीलकण्ठ नगरपालिकाको नागरिक भएका नाताले तपाईँको जीवनमा फरक पार्ने काम के हुनुपर्छ जस्तो लाग्छ? म सबैभन्दा पहिला चाहिँ शिक्षाको कुरा पनि आएको हुँदाखेरि शिक्षासेवी नवीन बन्धु पहाडी हामीसँग हुनुहुन्छ। म उहाँको कुरा राखिदिनु हुनको लागि अनुरोध गर्छु। हामी कहाँ प्राविधिक शिक्षाको अभाव छ र त्यसको लागि होला कि प्राविधिक शिक्षालय अथवा प्राविधिक क्याम्पसहरू स्थापना गर्ने अवस्थाको लागि त्यो बेग्लै लडाइँ छ। यद्यपि हामीसँग नमुना पनि छ कि खप्पो कलेजले त्यो देशभरि नै त्यो नमुना दिइरहेछ, नगरपालिकाले सञ्चालन गरिरहेछ। त्यो स्तरको कमसेकम प्राविधिक शिक्षालय धादिङमा भइदियो भनेर नहुन्जेलसम्म यो ग्रेडसम्म आएका विद्यार्थीलाई मैले चाहिँ काठमाडौँमा लगेर मेरो नगरपालिकाले पढाइदिनुपर्छ भन्ने अनुभूति यहाँहरूले कहिलेदेखि गराउनुहुन्छ? जो आम्दानी नै नभएका नागरिकहरूको सन्तानले प्राविधिक शिक्षा कहिले र मेरो नगरपालिकाले मलाई पढाइदिएको हो भनेर अनुभूति कहिलेदेखि गर्लान्? एउटा सवाल थियो। र अर्को धादिङ अस्पताल, मलाई लाग्छ यो धादिङ अस्पताल होइन, यो रेफर सेन्टर हो जसले चाहिँ, र त्यहाँ भरि बसेका एम्बुलेन्सहरू बिचौलिया हुन्। तपाईँहरूको ध्यान गएको छ कि छैन? नमस्कार, म गायत्री खतिवडा। म चाहिँ नीलकण्ठ नगरपालिका वडा नम्बर 4 को स्थायी बासिन्दा हो र धादिङ जिल्लामा खास गरी हिंसा प्रभावित महिला र बालिकाहरूको सुरक्षाको लागि सहयोगीको रूपमा काम गर्छु। किसानले उत्पादन गरेको कुरा बजारसम्म लैजाने खालको व्यवस्था छैन। हामी कहाँ नगरपालिकाभित्र एउटा शीत भण्डारण छैन, कृषि सङ्कलन केन्द्र छैन, हाट बजारको व्यवस्था छैन। यहाँ 14वटा वडा यहाँहरूलाई जानकारी गराउँ र धेरै यहाँ धादिङवासीलाई त थाहा छ यति ठुलो भूगोल छ नीलकण्ठ नगरपालिकाको। 1 नम्बरदेखि 14 नम्बर वडासम्ममा हामी जान नसक्ने खालको, पैदल हिँडेर पुग्न नसक्ने खालको अवस्था त छँदैछ, सवारी साधनमा पनि जान नसक्ने त्यस्तो खालको अवस्था छ। अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो यहाँ 14वटा वडामा स्वास्थ्य संस्था भए पनि त्यहाँ सुत्केरी गराउन सक्ने खालको कुनै पनि स्वास्थ्य संस्था छैन। हाम्रो उम्मेदवारज्यूहरूको चाहिँ प्रतिबद्धता पत्रमा के लेखिएको छ? कुन कारणले म जस्तो अपाङ्गता भएको व्यक्तिहरूले यहाँहरूलाई मतदान गर्ने भनेर सरसर्ती सामाजिक सञ्जाललाई यसो निहाल्ने प्रयत्न गरेँ। मैले यहाँहरूको प्रतिबद्धता कहीँ पनि भेट्टाउन सकिनँ।
सायद राख्नु भएको छ होला, त्यो मेरो पहुँचमा पुगेन। यो नीलकण्ठ नगरपालिकाभित्र मलाई लाग्छ 2000 भन्दा बढी अपाङ्गता भएको व्यक्तिहरू छन्। त्यो मध्ये 1200 जति लगभग बालिग मताधिकारवाला छन्। ती 1200 अपाङ्गता भएको व्यक्तिहरूले यहाँहरूलाई के आधारले मतदान गर्ने? सामाजिक सवालहरू आए, सामाजिक न्यायका विषयहरू आए, पूर्वाधारका कुराहरू आए, पानीका कुराहरू आए, अस्पतालका कुराहरू आए, शिक्षाका कुराहरू आए, धेरै कुराहरू आएका छन्। गङ्गाजीबाट सुरु गरौँ। यी सबै आएका कतिपय प्रश्न, कतिपय सुझाव, कतिपय तपाईँहरूको प्रतिबद्धता आएन भन्ने उहाँहरूको गुनासो छ। यी लगायतका विषयमा तपाईँहरूको धारणा के? हाम्रो घोषणापत्रमा यो प्रतिबद्ध यो सबैलाई समेटेर राखेका छौँ। अपाङ्गता मैत्री नगरपालिका बनाउने, यो अपाङ्गता सम्बन्धी चाहिँ सम्बन्धित निकाय नै सम्बन्धित व्यक्तिहरूसँगै राखेर के कार्यक्रम गर्ने भन्ने खालको हामीले योजना बनाउने खालको छ। अपाङ्गता मैत्री नगरपालिका बनाउने हाम्रो प्रतिबद्धता हो। अर्को शिक्षाको कुरा आयो। शिक्षाको असाध्यै यो चाहिँ अहिलेको अवस्थामा चाहिँ तपाईँ यो विश्वविद्यालय उच्च शिक्षा मात्रै होइन, यहाँ समस्या के छ भने आधारभूत विद्यालयसम्म पनि यो चाहिँ राजनीतिकरणमा छ। यहाँ सम्भव छैन भने काठमाडौँ पठाएर भए पनि यहाँका विद्यार्थीहरूलाई छात्रवृत्ति वा निःशुल्क रूपमा पढाउन सक्ने व्यवस्था हामीले गर्न सक्छौँ। हामीले यो सकेसम्म 1 वर्षभित्रमा हामीले यो सबै खालको यो प्राविधिक शिक्षा, अत्याधुनिक खालको प्राविधिक शिक्षा नीलकण्ठमा स्थापना गर्छौँ र त्यो सञ्चालन गर्न नसक्दासम्म चाहिँ हामीले नगरपालिकाले नै त्यो उसले खर्च बेहोरेर अथवा के गर्न सक्छौँ, कति गर्न सक्छौँ, त्यो चाहिँ प्राविधिक शिक्षालाई पढाउनका लागि, त्यो ज्ञान हासिल गर्नका लागि हामीले त्यो व्यवस्था गर्छौँ। अर्को चाहिँ यो किसानहरूको उत्पादनमा यो चाहिँ हाम्रो बजार हो, त्यो चाहिँ हामीले त्यो शीत भण्डारण गर्ने कुरा चाहिँ हामीले यो उहाँले 3टा भन्नुभयो। यो कति आवश्यकता छ, आवश्यकता अनुसार यो स्थापना गर्नका लागि हामी पहल गर्छौँ, हामीले त्यो गर्छौँ। एम्बुलेन्स सेवा चाहिँ निःशुल्क गर्छौँ। त्यो गर्न सकिन्छ, नसक्ने कुरा होइन। त्यो चाहिँ महिलाहरूले बच्चा जन्माउने कुरा कति संवेदनशील कुरा हो र कति आवश्यकता कुरा हो, त्यो चाहिँ राज्यले नै महसुस गर्नुपर्छ, राज्यले जिम्मेवारी लिनुपर्छ, किनभने त्यो उत्पादन हो, हामी लिन्छौँ। र अर्को अपाङ्गता भएका मान्छे अथवा त्यो चाहिँ त्यो के सडक बालबालिकाको लागि खासै त्यस्तो व्यवस्थापन भएको छैन, त्यो सबै व्यवस्थापन गर्नुपर्छ। र वृद्धहरूलाई चाहिँ दिवा त्यो चाहिँ आश्रम बनाउनुपर्छ भन्ने हो, किनभने अहिलेको वृद्धहरू चाहिँ त्यो भत्ता पाएर कामै छैन, त्यो भत्ता भएर मात्रै हुँदो रहेछ। उहाँलाई संरक्षण गर्ने, हेरचाह गर्ने, आफूले त्यो चाहिँ आफ्नो वेदना पोख्ने, गुनासो पोख्ने कुरा गर्ने अहिले सुनिदिने मान्छे पनि छैन, छोराछोरी नातिनातिना घरमा हुँदैन। अनि धेरै त्यो सुसाइड गर्ने चाहिँ वृद्ध 2 वर्ष अगाडि नीलकण्ठमा अति बढेको थियो। त्यसकारण एक ठाउँमा जम्मा भएर आफ्नो कुरा राख्ने दिनभरि अनि बेलुका फेरि गएर घरमा सुत्ने वातावरण बनाउनका लागि सबै वडामा टोलमा आवश्यकता थियो, त्यो धेरै खर्च पनि लाग्दैन। अनि अरू सबै खालको समस्या हुनेले चाहिँ त्यो कार्यालयहरूमा गएर आफ्नो कुरा राख्न सक्ने, आफ्नो सेवा सुविधा प्राप्त गर्न सक्ने वातावरण बनाउने एउटा कुरा। अर्को कुरा उहाँहरूको सशक्तिकरणको लागि त्यो चाहिँ छुट्टै व्यवस्था गर्नुपर्छ। त्यो चाहिँ एउटा त्यो चाहिँ उहाँहरूलाई सशक्तिकरणका कुराहरू र अब उहाँहरूलाई आय आर्जनका कुराहरू, अर्को भने चाहिँ रोजगारका कुराहरू, त्यो सबै कुरामा ध्यान पुर्याउनुपर्छ। हामीले त्यो गर्छौँ। भीम सर, धेरै प्रश्नहरू आए। तपाईँको कार्यकालमा के गर्नुभयो भन्ने केही प्रश्न र आगामी कार्यकालमा कसरी आउँछन् यी कुराहरू, शिक्षा, स्वास्थ्य, रोजगारी, सिपवृद्धि, सामाजिक न्यायका कुराहरू, सबै कुरामा तपाईँको टिप्पणी? मैले डाक्टर नवीन बन्धु पहाडीबाट सुरु गरेँ। मसिनो कुरो टोयलेटका कुराहरू नसोचेको होइन। गत साल मैले 1 करोड 20 लाख रुपियाँ ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समितिबाट यहाँलाई नीलकण्ठलाई हालेँ। तर ठाउँ कहाँ? एउटा पशुपति जानेपट्टि एउटा टोयलेट छ, त्यहाँबाट हामीले अलिकति खोलेका थियौँ कोरिडोरको लागि, भने त्यहाँ अर्को टोयलेट नगरपालिका बनायो। एउटा पनि यहाँदेखि सिरान बजारसम्म सार्वजनिक ठाउँ र कसैले पनि नदिएर नगरपालिकाको अगाडि लिएर गएर 30 लाख बराबरको एउटा टोयलेट बनाएको छ। ठाउँ कतै पनि छैन, यो नसोचे होइन। त्यसपछि गएर भ्युटारमा एउटा बनाइयो 2 नम्बरको, एउटा ससामा बनाइयो र अर्को वरिपरि बनाउने ठाउँ नभएर मैले जलमुखीमा लगेर मैले निर्णय गरेर हालिदिएँ। प्राविधिक शिक्षाको कुरोमा हाम्रो अहिले घोषणापत्र पढ्नु भएको छ कि छैन, मुखले अहिले भनेर हुँदैन। हामीले प्रतिबद्धता पत्र तपाईँहरूको बिचमा दिइसकेका छौँ। बुधा नम्बर 12 मा
बहुप्राविधिक शिक्षा खोल्ने क्याम्पस खोल्ने भनेर हामीले भनिसकेका छौँ। अब कसरी खोल्ने के गर्ने भने त्यो त लामो समय जान्छ। अर्को 5 वर्षमा फेरि हाउसिङ दिने बेला गफ गरौँला त्यसलाई। हामीले घोषणा पत्रको बुधा नम्बर 12मा एकचोटि सबैले पढिदिनु मैले अनुरोध गर्ने हामीले सार्वजनिक गरिसकेका छौँ। यो हस्पिटलको धेरै कुरा आयो। हस्पिटल हाम्रो अन्तर्गत पर्दैन, सहयोग गर्ने प्रदेश अन्तर्गत पर्छ। ठुलो जिल्ला अस्पताल भएका कारण, जिल्ला हस्पिटल भएको कारणले त्यो यहाँ ठुला कुरा गरेर म यो गर्छु त्यो गर्छु भनेर बेकार अधिकार क्षेत्रभित्र बाहिर गएर हामीले कुरो गरिँदैन। नगरपालिकाले त्यति उपयुक्त हुँदैन। हामीले अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074ले हामीले के व्यवस्था गरेको छ भनेदेखि अरू कर्मचारी हामी राख्न सक्दैनौँ, प्राविधिकलाई हामीले राख्न सक्ने व्यवस्था भएर हेल्थमा काम गर्ने जति सबै के हुन्छ भन्दा प्राविधिक हुन्छ। हामीले आफ्नो क्षमता अनुसारको सबै ठाउँमा कर्मचारी याची सिएमई जे हुन्छ त्यो हामीले राखेका छौँ। दोस्रो कुरो अहिले हामीले नेपाल सरकारले 72वटा जस्तो लाग्छ मलाई औषधिहरूको वितरण कयौँ ठाउँमा सायद यहाँ भएको अन्त दोष नदिउँ त्यो सम्पूर्ण वितरण गर्न लाग्यो। निःशुल्क वितरण कुराहरू राखेका छौँ। अर्को हामीले जो सङ्घीय सरकारले निर्देश गरे अनुसारका विभिन्न बाल बच्चाहरूका खोपहरूका कुराहरूदेखि लिएर सबै हामीले गरेका छौँ र हाम्रो क्षमता र ले धानेसम्मका होइन मेन पावरदेखि लिएर जस्तो एम्बुलेन्सकै कुरो गरौँ न, डेलिभरी कुरो आयो हामीले एम्बुलेन्स अलरेडी फ्री छ जब डेलिभरी हुनेहरूलाई। किनभने हाम्रो नीति के हो त, सरकारको नीति के हो त भन्दाखेरि हरेक आमा डेलिभरी हुँदाखेरि चाहिँ हस्पिटलमा होस्, न कि हस्पिटलमा नभएको कारणले कतिको बच्चाको ज्यान गएको छ भने कतिको आमाको ज्यान गएको छ। सुरक्षित डेलिभरी होस् भन्ने चाहनाले हामीले एम्बुलेन्स फ्री गरेका छौँ, 1 वे 2 वे होइन। पानीको विषयमा धेरै कुरा उठेको छ। नीलकण्ठ नगरपालिकामा 80% जनताले पानी खान पाएको छ। आउनुहोस्, टोल गाउँ घर भन्छु मैले। अहिले भर्खरै मात्र हामी यो 46 करोड आएको छौँ। अहिले 6वटा ठुला प्रोजेक्टहरू सम्पन्न हुँदैछन्, उद्घाटन गर्ने बेला भएको छ। 5 नम्बर 1 नम्बर काउली, 2 नम्बर माथि, 9 नम्बर 10 नम्बर होइन। त्यसै यस्ता ठुलो प्रोजेक्ट लाग्नु भएको छ। र अर्को पानी खुवाउँछु भन्नु पर्दैन, म जानकारी दिइहाल्छु। अहिले सर्भिस फर पिससित एउटा एग्रिमेन्ट भइसकेको छ डाक्टर चोसित साइन गरेर कि नीलकण्ठको हरेक घरमा धारा खुवाउने भनेर, धारा दिने खानेपानीको स्वच्छ पानी खुवाउने भनेर हाम्रो भइसकेको छ। उत्पादनलाई अत्यन्त समस्या हो, तर दुईवटा चिज हुँदो रहेछ। मैले यो धेरै गरेर प्रयास गरेँ। एउटा कोल्ड स्टोर कतिपय 20-25-30 करोड हुँदो रहेछ। अहिले यार प्रदेश मार्फत चाहिँ रोराङमा एउटा बनिरहेको छ बेनीघाटमा। तर कोल्ड स्टोरै अहिले हामीले बनाउन नसकिन। अहिले 2टा कोल्ड चेम्बर बन्दैछ हाम्रो स्वास्थ्यमा। ज्येष्ठ नागरिकहरूको लागि हेर्नुहुन्छ भनेदेखि उहाँहरूलाई हामीले पैसा दिएका छौँ। उहाँहरूसितै बसेर सारा कामहरू गरेर ल कस्तो बनाउनु पर्यो, कति चाहियो होइन, कहाँ चाहिँ हामीले त्यो प्रतीक्षालय जस्तो तपाईँहरूको चाहिँ एउटा मिटिङ पोइन्ट जस्तो कहाँ बनाउनु त्यो पनि हामीले गरेका छौँ। अपाङ्गको क्षेत्रमा हेर्नुहुन्छ भनेदेखि हामीले स्टाफ पनि अपाङ्गता भएको मान्छे राखेको छ। जो तपाईँहरूको जिल्ला अध्यक्ष छ अस्मित भतित के हो भने उहाँ प्रदेशमा जानुभयो, त्यो नीति नियम कानुन हामीले एउटा रफ गऱ्यौँ, त्यसपछि उहाँहरूलाई दियौँ हो। दिइसकेपछि लु कस्तो चाहिँ तपाईँहरूलाई गर्दा नगरपालिकाले चाहिँ यो ऐन ल्याइदिँदा नियमावली ल्याइदिँदा ठिक हुन्छ भने यस्तो हामीले त्यही नै पास गरेर राखेको छ। श्यामजीको पालो अघिदेखि कुरिरहनु भएको छ। तपाईँसँग बुँदागत रूपमा भन्ने कुराहरू के छन् जुन विषयहरू तलबाट उठेका छन्? इमान्दारीका साथ कार्यान्वयन गर्ने मेरो आफ्नो चाहिँ एउटा प्रतिबद्धता छ। अब म सबै यो गर्छु ऊ गर्छु भनेर घोषणापत्रमा त मान्छेले के लेख्छ सबै त्यो त कार्यान्वयन हुँदैन। हाम्रो पार्टीले हामीले पनि घोषणापत्र त लामै लेखेका छौँ। अब तर अरूले पनि त्यस्तै लेखा हुन्छ। यो त्यो पोहोर गरेको कुरा घोषणापत्र बिर्सिहाल्छ 5 वर्षमा। अब स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले के भने अब त्यो अब बिमाहरू हुन्छ नि, बिमा अब बिरामीहरूलाई बिमाहरू गरिदिने भन्ने कुराहरू छन्। अब यो घोषणापत्रमा धेरै कुरा छन्। अब यो कुरा चाहिँ यहाँ हेर्नुपर्छ फेरि मैले। ठिक छ, हेर्नुहोस्, म फेरि आउँला। तलबाट 3वटा प्रश्नहरू लिन्छौँ। मेरो नाम पार्वती अधिकारी हो। मेरो घर चाहिँ धादिङ बेसी दुःख लागिरहेको छ। यसपालिको निर्वाचन कसरी हामीले भोट हाल्ने, हामी कहीँ पनि छैनौँ। जबसम्म राज्यले महिलालाई चाहिँ स्थान दिँदैन तबसम्म विकास हुँदैन। जहाँ जानुस् महिला भएको ठाउँमा काम फत्ते पनि भएको छ, त्यहाँ भ्रष्टाचार पनि छैन,
म यो किटान गरेर भन्न सक्छु। अब जो हुनुहुन्छ उहाँहरूले महिलाहरूलाई अगाडि बढाउने एउटा प्रबन्ध गर्नु होला, नत्र भने तपाईँहरू सफल हुनुहुन्न। मेरो नाम कोपिला भट्ट सिमखडा, नीलकण्ठ नगरपालिका 3 नम्बर वार्डको नागरिक। अब नीलकण्ठ नगरपालिकाको निवालीमा चाहिँ 2 जना चाहिँ नगरपालिकाबाट पठाउने भन्ने, 3 जना चाहिँ अभिभावकबाट छनौट गर्ने भन्ने भएको हुनाले नगरपालिकाबाट 2 जना पठाइएको छ। अब आउँदै गर्दा चाहिँ उहाँ मेयरको अघि नै पार्वती म्यामले पनि भनिसक्नुभयो, महिलामा उहाँ अगाडि बस्न पाउनु भएको छ। उहाँलाई देख्दा हामीलाई पनि धेरै खुसी लागेको छ। र अब आउँदै गर्दा चाहिँ हजुर मेयर भएर आउँदा चाहिँ त्यसलाई चाहिँ तुरुन्तै चेन्ज गरेर कसरी लैजानुहुन्छ? एक घर एक पार्किङ भन्नुभयो उहाँले, किनकि हाम्रो यहाँ चाहिँ एउटा टोलमा एउटा पार्किङ अथवा एउटा बजारमा एउटा त सम्भव छैन भने एक घर एक पार्किङ चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? त्यो प्रश्न। म देवी प्रसाद अधिकारी र मेरो प्रश्न शिक्षासँग सम्बन्धित के छ भने यहाँले क्वालिटी एजुकेसनको एउटा अवधारणा त राख्नु भएको होला, सपना त देख्नु भएको होला, त यहाँलाई तथ्य थाहा छ कि छैन? मैले पढाइरहने क्याम्पसमा बिएड बिबिएसमा वर्षमा मानौँ यो साल 150 जना विद्यार्थी एडमिसन भएका थिए भने अथवा छन् भने त्यो चौथो वर्षमा पुग्दा 50 जना, लगभग 50 जनाले मात्रै त्यो लेभल क्रस गर्ने यो तथ्याङ्क हामीसँग छ। र त्यो 100 जना विद्यार्थी कहाँ गएर भनेर सोध्नुहुन्छ भने 1 to 1 हामीले हेर्न सक्छौँ, किनभने हामीसँग प्रशासनिक रूपमा पनि उनीहरूले सहमति लिन आउँछन्। त्यो सबै हाम्रो उत्पादन चाहिँ कि जापान कि कोरिया अथवा कुनै अरू कन्ट्रीमा गइरहेको देखेका छौँ। भनेपछि अब कुन आधारमा चाहिँ हामीले हाम्रो शिक्षाको गुणस्तरलाई चाहिँ, हामीलाई त पछि जनशक्ति त चाहियो, त्यो जनशक्ति पनि सप्लाई हुन नसक्ने, त्यो डिमान्ड जति छ बजारमा जनशक्ति, त्यो डिमान्ड पनि सप्लाई हुन नसक्ने गरी चाहिँ उच्च शिक्षा विशेष गरेर स्नातक तहमा चाहिँ त्यो एउटा ठुलो यो ड्रप आउट देखिएको छ। यसलाई नियन्त्रण गर्नको लागि यहाँहरूको के योजना छ? यहाँहरूको 5 वर्षको कार्यकालमा बजार व्यवस्थापनमा ठुलो कमजोरी देखेँ म एउटा व्यक्तिगत नागरिकको हैसियतले। शौचालयको विषयमा यहाँले जुन जमिन छैन भनेर जुन भन्नुभएको, त्यसको विकल्प एउटा यसो गरे कसो होला? जुन घुम्ती शौचालय जुन छ महानगरपालिकाहरूमा जुन घुम्ती शौचालय हुन्छ त्यो पनि त हामीले एउटा व्यवस्थापन गर्न सक्छौँ होला। म कृष्ण शिशिर। समृद्ध सहरको कल्पना कला संस्कृति बिना सम्भव छ? हाम्रो संस्कृति हाम्रो अमूल्य निधि हुन् भन्ने हामी सबैले बुझिरहँदा कला र संस्कृतिको विषयमा तपाईहरू विजय भइसके पश्चात के योजना ल्याउनुहुन्छ? जति पनि योजनाहरू आए सदरमुकाम केन्द्रित अथवा यो बजार केन्द्रित। नीलकण्ठ नगरपालिकाको दूर दराजका ठाउँहरू पनि छन् यही नगरपालिकाभित्र, र के त्यहाँका जनताहरू नीलकण्ठ नगरवासी होइनन्? नमस्ते, मेरो नाम रोशन बयलकोटी। धादिङ जिल्लाभित्रको स्टुडेन्टहरू पढ्न आइरहेका यहाँ नीलकण्ठ नगरपालिकामा पढ्न आइरहेका छन्, र धादिङ बाहिरको जनताहरू पनि नीलकण्ठ नगरपालिकामा पढ्नको लागि अनेक कार्यको लागि आइरहेका छन्। तर त्यो कार्यको लागि आइरहेका छन् र त्यो कार्य गर्दा गर्दै उनीहरू बेरोजगार भएर बस्नु परेको अवस्था छ। र यो बेरोजगार निवारण गर्नको लागि बाहिरी जनताहरूलाई चाहिँ हजुरहरूले के भिजन राख्नु भएको छ? तपाईँले सम्बोधन गर्न सक्ने विषयहरू के हुन् र तपाईँको जवाफहरू के हुन्छ? एउटा प्रश्न चाहिँ तपाईँलाई लक्षित गरेर आएको छ, एक घर एक पार्किङ भन्ने कुरा चाहिँ कसरी कार्यान्वयन गर्नुहुन्छ भन्ने थियो। अरू विषयहरूमा तपाईँको केही छ भने? अब एक घर एक पार्किङ भने चाहिँ कसो भन्दा, अब हाम्रो एउटा घर बनाएपछि एउटा पार्किङ, अब सबै सटर निकाल्ने, मान्छे गाडी किन्ने, कहाँ राख्ने ठाउँ छैन। काठमाडौँतिर त घरमा हरेक घरमा पार्किङ देख्छु म। एउटा घरमा पार्किङ बनाएपछि पनि त्यो घर पार्किङ भने मतलब ठुलो पार्किङ होइन, घरभित्रमा एउटा गाडी एउटा मोटरसाइकल राख्ने पार्किङ त बनाउनु पर्यो नि, त्यो अनुसारको चाहिँ कुरा गरेँ मैले। बजार क्षेत्रको पार्किङ व्यवस्थापन चाहिँ कसरी गर्ने? बजार क्षेत्रको पार्किङ व्यवस्थापन त अब म मेयर भएँ भने त्यो त अब त्यो प्राथमिकता रहन्छ, र त्यो यो जनताको नगरको आवश्यकता अनुसार त्यो गर्दै जाने हो। अहिले नि यस्तो गर्छु उस्तो गर्छु भन्दा पनि त्यो आवश्यकताले त्यो के आवश्यकता हुन्छ त्यो आवश्यकता अनुसार अगाडि बढ्ने हो। नेमजी, हजुर, कतिपय महत्त्वपूर्ण विषयहरू पनि आएका छन्। स्कुल कलेजमा ड्रप आउट कसरी रोक्ने, जो वैदेशिक रोजगारीका सिलसिलामा बाहिर जान्छन्, पढ्दै बाहिर जानुपर्ने स्थिति छ। बसशालाको कुरा उठाउनु भएको छ। बस पार्क सुरु भयो तर अझै व्यवस्थित हुन सकेका छैन। घुम्ती शौचालयको सम्भावनामा किन काम नगर्ने? अनि एउटा अर्को महत्त्वपूर्ण प्रश्न, अहिलेसम्म त्यो विषय आएको थिएन, कला संस्कृति बिना समृद्ध नगर कसरी हुन्छ भन्ने प्रश्न पनि छ। यी लगायतका प्रश्नहरू छन्। एकदम राम्रो प्रश्न।
अहिले सबैभन्दा कमजोरी दोष चाहिँ मैले लिन्छु, किनभने हामीले निर्णय गरेका कुरा पनि बाहिर ल्याउन सकेका रहेनछौँ। यसो जसो 5 वर्षको जे भयो भने मैले लिने भने अब बजार व्यवस्थापनको लागि हामीले सुरुवात गरेका छौँ। हिजोभन्दा आज केही राम्रो हुँदै गएको छ, अझ धेरै गर्न पाइन्छ। यतिमै अन्तिम भन्ने चाहिँ छैन, गर्दैछौँ। बसलाई हामीले धेरै वर्ष पहिला सुरुवात गरेको, उता सुरुवात गरेका छौँ। तर हामी सबै नागरिकहरू धेरै सचेत हुन सकेनौँ र एकताका या भैँसी सेसी काट्ने सब बन्द गर्नुपर्छ, नारा जुलुसदेखि लिएर भैँसी क्रमिक रूपमा लैजान खोजेको र यहीँ नै एउटा अर्कै स्थिति आयो। बच्चालाई नबनाएको हामीले नसोचेको होइन, अलरेडी अहिले पनि छ हामीसित बच्चालाई। तर त्यसलाई व्यवस्थित गरेर अझ राम्रोसित सञ्चालन गर्न सकिरहेको र अरूलाई कन्ट्रोल गर्न सकिरहेको अवस्था छैन। विविध कुराहरू छन्, केही न केही कारणले खुम्चिनु पर्ने हुँदो रहेछ कि हेर्नुहोस् है। बसपाको त होइन, मैले दिपेन्द्र बाबुलाई भनिसकेँ, हामीले 44 करोड रुपियाँ दाम स्वीकृत भन्ने खुम्चेर बस्नु पर्यो। तलको बसहरू स्याहार्नु चल्दैछ भने नयाँ बसहरू बनाउनु पाएको छैन। सायद अब फेरि पनि तपाईँहरूले भोट हाल्नुहुन्छ, मलाई थाहा छ, मेरो विश्वास हो त्यो। अब भने मेरो पनि म यो तपाईँहरूले भोट हालेर धेरै भोटमा जितेँ खण्डमा फेरि यसै त होइन है, हाल्नु हो भने सायद सुरुदेखि नै फेरि कान्तिपुर टिभीलाई डाकेर अहिले भनेका कुरा रेकर्ड गरेर म अहिले वचन दिन्छु। अनि कुन कुन विषयमा अबको नगर कस्तो बनाउने एकातिर तपाईँहरूसित बसेर छलफल गर्छु, अर्कोतिर हामीले त्यो आफैलाई हेरेर बनाए जस्तो छ। 10 वर्ष गुरु योजना बनाएको छ, 5 वर्ष बित्यो, 5 वर्ष त्यो गुरु योजना र कान्तिपुर टिभी र तपाईँ सिभिल सोसाइटीका सबैलाई राखेर अनि यसलाई कसरी बनाउने भन्ने कुरो म अगाडि बढाउँछु। अब कला र संस्कृतिको जयन्त गर्नुपर्छ। यो बेगर यो कुनै पनि सहरहरू विकास गर्न कहीँ कतै पनि के पनि अधुरो हुन्छ। त्यसो भएर हामीले निर्देशिका लिएर आएर नगरसेवालाई पास गरेर नीलकण्ठ एकाडेमी भन्ने हामीले बनाइसकेका छौँ। त्यसको समिति पनि तयारी गरिसकेका छौँ। त्यो नियुक्ति दिन पाइन्छ, किनभने लास्ट पर नीलकण्ठ एकाडेमी भन्छ। अब त्यो एकाडेमी बनाइदिइसकेपछि के हो त भने अब यसो अध्यक्ष भने बद्रीप्रसाद दाहाल हुनुहुन्छ, गुरु नियुक्ति पनि केही गरिसकेका छौँ। अब त्यो भित्र के गर्ने भनेर चाहिँ हामीले नेपाल सरकारको पर्यापठित त्यो बनाएर वार्षिक रूपमा छुट्याइदिनु, अरू एक्टिभिटी के गर्नुपर्छ कला संस्कृति साहित्यिक क्षेत्र भने त्यसले गरोस् भनेर हामीले त्यो बनाएर पनि निर्देशनमा अगाडि आइसकेको छ। नियुक्ति चाहिँ उहाँको हातमा परेन, अरू काम सबै सम्पन्न भइसकेको छ। नीलकण्ठ नगरपालिकाको 14,000 हाउस होल्ड म टोलको सबै भनिदिन सक्छु, कुन कुन ठाउँमा बाटो पुगेछ, कहाँ पुगेछ, कहाँ के छ भन्ने कुरो म भन्न सक्छु। तर हामीले बिहान जुरुकै उठ्दाखेरि अनुहारित हुन्छौँ कि सदरमुकाम हुन्छ। तर प्रश्न के हो भने पानी ल्याउँछौँ हामी माथिबाट, सडक लैजान्छौँ तलबाट, बत्ती लैजान्छौँ तलबाट, होइन पानी चाहिँ पुछारबाट लैजान मिलेन, माथि मूलपट्टिबाट आउँछ। त्यस्तै भयो क्रमिक रूपमा अब एकपटक तपाईँहरूले मलाई भोट हाल्नुहोस्, एकपटक फेरि मेयर बनाउनुहोस्, अनि नीलकण्ठ नगरपालिका कस्तो बन्दो रहेछ, यो कस्तो खाले रहेछ भिमडुङ्गामा, यत्तिकै यो चाहिँ मेरो 44 सालदेखि चाहिँ आजसम्म जनताले किन भोट हालेर रहेछन्। अब उहाँले त दाबी प्रस्तुत गरे हुनुहुन्छ, तपाईँसँग पनि प्रश्नहरू आइछन्, तपाईँलाई लक्षित गरेर केही प्रश्नहरू पनि छन् नगरपालिकाबाट। अब विद्यालय व्यवस्थापन समिति कसरी परिवर्तन गर्नुहुन्छ भन्ने कुरा तपाईँ नै लक्षित छ। महिला नेतृत्वमा तपाईँसँग अपेक्षा कसरी गर्न सकिन्छ, तपाईँ आउनु मात्रै राम्रो हो कि तपाईँ आइसकेपछि गर्ने कामहरू पनि राम्रा हुन्छन् भन्ने लगायतका प्रश्नहरू छन्। चाहिँ महिलाको कुरा चाहिँ दुईवटा कुरा मलाई एउटा मात्रै हो। एउटा चाहिँ अब हाम्रो कोपिलाजीले जुन भन्नुभयो महिलाको अधिकार चाहिँ वञ्चित गरियो भन्ने खालको कुरा चाहिँ उहाँलाई भन्नुभयो होला भन्ने लाग्छ मलाई। किनभने म त मेरो पार्टीले मलाई मेयरकै उम्मेदवार दिएछ, महिलाको अधिकार वञ्चित भएको छैन र अनि उहाँहरू चाहिँ गठबन्धनको नाममा महिलाको अधिकारलाई वञ्चित गराउनु भयो, अधिकार खोज्नु भयो। त्यो स्वाभाविक रूपमा हामीलाई पनि लाग्छ, सबैलाई लाग्छ, किनभने यो चाहिँ संवैधानिक अधिकार पनि कुण्ठित भएको छ। त्यो चाहिँ उहाँहरूले दिनुपर्ने हो, बोल्नु भएन। नीलकण्ठ नगरपालिकामा 5 वर्षभित्र सुरु गर्न सकिने उद्योगहरू चाहिँ के हो? उद्योगहरू धेरै छन्। तपाईँ हामीले यहीँ उत्पादन गर्ने अब धेरै कुराहरू छन्। एउटा चाहिँ घरेलु व्यवसायको कुराहरू छन्। अर्को भनेको हाम्रो यहाँ यो त ढुङ्गाको खानीजन्य पदार्थहरू, यो चाहिँ हाम्रो नीलकण्ठ नगरपालिकामा सिमेन्ट बनाउने ढुङ्गाहरू प्रशस्त छ। त्यस कारण त्यस्ता खालका उद्योगहरू चलाउन सक्यो, त्यो खालको
गर्न सक्यो भने उत्पादनमुखी उद्योग उत्पादनमुखी त थुप्रैहरू छन्। हाम्रो यहाँ बेत बाँसहरूको उत्पादन हुन्छ, त्योबाट बन्ने सामानहरू उत्पादन गर्न सकिन्छ। कृषिबाट नै त्यो चाहिँ धेरै खालको उत्पादनहरू गर्न सकिन्छ। त्यो चाहिँ विज्ञ ल्याएर हाम्रो यहाँ के सम्भव छ र के गर्न सकिन्छ भन्ने खालको कुरा चाहिँ त्यो चाहिँ मैले जितिसकेपछि त्यो चाहिँ अनुसन्धान गरेर गर्नेछु। नीलकण्ठको 14 नम्बर वडा सबैभन्दा दुर्गम मान्ने हो भने त्यहाँ आजै सुरु गर्नुपर्ने कार्यक्रमहरू चाहिँ के हुन सक्छन्? 3टा कार्यक्रम बताउन सक्नुहुन्छ? यो बाटोको सुधार गर्न पर्ने छ र अर्को खानेपानी। हामीले दुर्गम ठाउँमा अहिले पनि उहाँहरूले के भन्नुहुन्छ भने हामीलाई खानेपानीको व्यवस्था जसले गरिदिन्छ उसलाई भोट दिन्छ भन्नुहुन्छ कि। अनि के हो अनि अब हामी गर्छौँ अहिले गरिदिनु पर्यो नि। त्यो त भीमढुङ्गानाले नि भनेको थियो 5 वर्ष सिद्धियो, तपाईँ हामी कसरी पत्याउने भन्नुहुन्छ। अहिले पनि खानेपानीको त्यो खालको समस्या छ। किनभने बाटोको समस्याको कुरा गर्नुभयो, खानेपानी अर्को खानेपानीको कुराहरू, अर्को चाहिँ कृषिका कुरा जो चाहिँ खेती किसान गरिराख्नु भएको छ। त्यो खेती किसान गरेर उब्जाउ हुने कुरा त्यो चाहिँ अहिले आधुनिक खालको छैन, त्यो चाहिँ व्यवसायमूलक छैन, त्यो चाहिँ परम्परागत छ। त्यसलाई विकास गर्नका लागि त्यो व्यवसायमूलक बनाउनका लागि सिँचाइको आवश्यकता छ। अर्को भनेको सिँचाइको कुरा थियो। कृषिको क्षेत्रमा मलबिउमा काम गर्नुपर्छ कि पर्दैन? त्यो पनि पर्छ, त्यो पर्छ। अहिलेसम्म यो विगतका दिन र अहिले पनि किसानहरूले मल नपाएर मकै गोड्न पाइरहेको छैन। त्यो पनि व्यवस्था गर्नुपर्छ। नीलकण्ठ नगरपालिकाले नीलकण्ठ नगरपालिकाले नै यो नगरपालिकाभित्र चाहिँ त्यो बिउ बिजन र मलको चाहिँ व्यवस्था गर्नुपर्छ। केही प्रश्नहरू हामी लिन्छौँ अनि अन्तिम राउन्ड हुनेछ यो चाहिँ। नमस्कार, म पार्वती पौडेल। मेरो विषय कृषि क्षेत्रमा सम्बन्धित एउटा प्रश्न छ। हामी बजारमा बस्ने घर भएका पनि कोठा लिएर बस्ने पनि सबै तरकारी तथा फलफुल अन्य खाद्य सामग्री बजारबाट किन्छौँ। अनि हामीले किनेर खाइरहेका विशेष गरेर तरकारी तथा फलफुल एकदमै धेरै विषादी मिसाएका, जैविक खेतीबाट उत्पादन नभएका, आधुनिक खेती प्रणालीबाट चाहिँ उत्पादन भएका वस्तु उत्पादित चिजहरू हामीले खाइरहेका छौँ। मानव हामीले दिनौँ कति प्रतिशत विष चाहिँ सेवन गरिरहेका छौँ। यो एकदम हामीले सोच्न पर्ने कुरा हो। हामी विकासका कुरा गर्छौँ, मानवीय स्वास्थ्यको कुरा हामी वास्ता गर्दैनौँ। तर अघि यहाँ कुरा धेरै आयो, मेयर प्रत्याशी उम्मेदवारहरूले पनि सँग पनि उहाँहरूले प्रश्न पनि राख्नुभयो। अनि उहाँहरूले के भन्नुभयो भने हामी कोल्ड पनि निर्माण गर्छौँ, सङ्कलित क्षेत्र पनि बनाउँछौँ, हाम्रो योजना छ भन्नुभयो। तर वास्तवमा त्यो गाउँमा भएका बाँझो जग्गामा खेती गर्नको लागि यहाँहरूको चाहिँ के छ उद्देश्य? अनि त्यसपछि गरिरहेको खेती चाहिँ जैविक खेती छ कि छैन? आधुनिक खेती बनाउने यहाँहरूको योजना, जैविक खेती बनाउने योजना छ कि छैन? र हामी बजारमा बसेर तरकारी किन्नेहरूले, फलफुल किन्नेहरूले के सधैँ विषादी किनेर खाइरहनु पर्ने अवस्था छ या हामी जैविक खेतीबाट उत्पादित चिजहरू खान पाउँछौँ? धन्यवाद। कृषि क्षेत्रमा निवर्तमान मेयर साहबलाई पहिला 5 वर्ष कार्यकालमा कृषि क्षेत्रमा के गर्नुभयो र उपलब्धि कति भयो? खाने चिज अपरिहार्य हो, त्यो उत्पादन गर्नको निम्ति यहाँहरूको घोषणापत्रमा छ कि छैन? त्यो गर्नुपर्छ कि पर्दैन? त्यो ल्याउनु भएको छ कि छैन? त्यो मेरो यहाँहरूलाई प्रश्न, मैले छोटै प्रश्न सोधेँ। मेरो नाम चाहिँ गर्वी बहादुर मिजार, मेरो घर नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4। यो चाहिँ यो हाम्रो अपाङ्गता भएको व्यक्तिहरूमा पनि पूर्ण अशक्त भएको अपाङ्गताको क्षेत्रमा चाहिँ जुन मैले सोध्न खोजेँ चाहिँ पूर्ण अशक्त भएका व्यक्तिहरूको लागि चाहिँ तपाईँको अब आउने जुन मेयरको प्रत्याशी हुनुहुन्छ त्यसको लागि चाहिँ तपाईँले कस्तो योजना बनाउनु भएको छ? र अनि गएर अर्को कुरा चाहिँ मैले हाम्रो दलित छात्रवृत्तिको कुरा चाहिँ आएको छैन यहाँ, त्यसो अलिकति म उठाउन चाहेँ। दलित छात्रवृत्तिमा चाहिँ कतिपय बालबालिकाहरू पढ्नबाट वञ्चित छन्, जुन चाहिँ उनीहरू चाहिँ अब 10 कक्षा पढिसकेपछि गाउँ पढ्छन् र 11बाट पढ्न भनेर नीलकण्ठ नगरपालिकामा अथवा अन्य ठाउँतिर जान्छन्। र त्यो जाने क्रममा चाहिँ उनीहरू सामान्य फी पनि तिर्न नसक्ने र स्कुलले फी पनि लिइरहेको छ र सामान्य फी पनि तिर्न नसक्ने र उनीहरूको लागि चाहिने स्टेसनरी पनि किन्न नसक्ने, खाजा त परै जाओस् होइन, ती किन्न नसक्ने अब त बालबालिकाहरूलाई चाहिँ जुन एउटा नगरपालिकाबाट पारित भएको जुन छात्रवृत्ति सम्बन्धी जुन कार्यक्रम थियो त्यो चाहिँ किन पूर्ण रूपमा लागू हुन सकेन? नमस्कार, म शान्त विक्रम भानिया केदार। एउटा व्यवसाय भएर पनि मैले व्यवसाय क्षेत्रभित्रको विकृति चाहिँ सिधासिधी रूपमा मेयर साहबले चाहिँ किन हेर्न सक्नु भएन? किन हेर्न सक्नु भएन? यो चोकमा हामी जुन ठाउँमा जान्छौँ, जुन किसिमको संरचना बनेको छ घर अगाडि
साधारण मापदण्ड अब मलाई लाग्छ कुनै वडामा जाँदा कुनै कार्यालयमा जाँदा कुनै कसैले घर बनाउँदा हरेक किसिमको मापदण्ड नपुगे घरहरू पास हुँदैन। मलाई लाग्छ घटीमा उसको त्यो युटिलिटीको एरिया यति हो, तपाईँले योभन्दा जग्गा नभए हुनाले यो घरको नक्सा पास हुँदैन भनेर प्राविधिकले भन्छ। तर बजारको चोकमा भइरहेको गतिविधिमा चाहिँ नगरपालिकाले, त्यहाँको अधिकारीले, त्यहाँको त्यो संयन्त्रले, त्यहाँको सुरक्षाकर्मीले, प्रशासकले, यो चाहिँ मेयर साहबले पनि त्यसको बारेमा चाहिँ किन हेर्नु भएन, त्यो एउटा प्रश्न छ। खिल गिरी जो अधिवक्ता पनि हुनुहुन्छ, उहाँको टिप्पणीबाट हामी फ्लोर क्लोज गर्छौँ। त्यसपछि हामी उपप्रमुखज्यूहरूको कुरा सुनिसकेपछि आएका प्रश्नहरूको मेयरका प्रत्याशीहरूबाट कुरा सुन्छौँ। मेरो चाहिँ 3-4 सूत्रबद्ध कुराहरू छन्। जस्तो अहिलेको जुन ढङ्गको बाटो निर्माणहरू भइरहेछ, त्यो बाटो निर्माणले यो धादिङ बेसीलाई वडा नम्बर 3 अहिले जुन सदरमुकाम छ त्यो कतै न कतै मृत सहर त हुने होइन भन्ने अवस्था एउटा पुगेको छ। किनभने यहाँ मान्छेहरूको आवत जावतमा चाहिँ कमी हुने सम्भावनाहरू देखिएको छ। एउटा यो मेरो दोस्रो भने चाहिँ अब अहिले चाहिँ विशेष गरेर स्थानीय तहलाई चाहिँ अधिकार सम्पन्न बनाउँदै न्यायिक समितिको विषयमा चाहिँ पटक्कै कुराहरू आएको छैन। त्यसमा न्यायिक समितिमा मेयर साहब पनि हुन्छ, उपमेयर झन् अब न्यायिक समितिको संयोजक नै हुन्छ। तीनवटा चाहिँ न्याय गर्ने क्षेत्रहरू हुन्छन् त्यहाँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन व्यवस्था गरेको छ त्यसमा त्यो कुराहरू आउन सकेन, प्रभावकारिता हुन सकेन। र अहिले जुन नीलकण्ठ नगरपालिकाले जुन ढङ्गले ऐन निर्माणहरू गरेर अन्यत्रभन्दा अलि छुट्टै किसिमको देखाउन खोजेको हो, त्यो चाहिँ कार्यान्वयनको तहमा चाहिँ स्पष्ट आउन सकेको अवस्था पनि देखिएको छैन, प्रष्ट त्यो देखिएको छैन। र किनभने नि अहिले 20-22वटा मुद्दाहरू चाहिँ हेर्न चाहिँ 1 वर्ष कैद हुने मुद्दासम्म नि हेर्न चाहिँ स्थानीय तहमा चाहिँ उपमेयरको संयोजकतामा चाहिँ नेपालको संविधानले चाहिँ व्यवस्था गरिदिएको छ, त्यो आउन सकिरहेको छैन। जस्तो अहिले अब शिक्षा, स्वास्थ्य, निःशुल्क हुनुपर्ने कुराहरूमा त्यो कुरा पनि आउन सकिरहेको छैन। हाम्रो यहाँ पर्यटकीय रूपमा चाहिँ धादिङ आउँदाखेरिमा चाहिँ कम्तीमा 14 वडा मध्येमा 3-4 ठाउँहरूमा चाहिँ पर्यटकको रूपमा चाहिँ यहाँ आएपछि जान सकोस्, जस्तो अहिले भैरवीमा भइरहेछ। यी कुराहरू चाहिँ अगाडि बढाउनलाई तपाईँहरूको कार्ययोजनामा चाहिँ समावेश होस् भन्ने म चाहन्छु। धन्यवाद। तपाईँले उठाएका कतिपय विषयहरू उपप्रमुखको नेतृत्वमा पनि हुने व्यवस्थाहरू छन्। त्यस हिसाबले अलिकति ढिलो गरी परिचय गराएकोमा क्षमा माग्दै हामीसँग आज उपप्रमुखका प्रत्याशी पनि हुनुहुन्छ 2 जना, स्वतन्त्र उम्मेदवारका रूपमा कल्पना अधिकारी र माओवादी केन्द्रका तर्फबाट दीपक विश्वकर्मा जो उपप्रमुखको दावेदारका रूपमा आउनुभएको छ। अहिलेसम्म आएका कतिपय विषयहरू तपाईँहरू नेतृत्वमा निर्वाचित हुनुभयो भने तपाईँको जिम्मेवारीमा पनि आइपुग्छ होला। तपाईँहरूको आफ्नो प्रतिबद्धतासहित अहिलेसम्म आएका विषयहरूमा तपाईँको आफ्नो ठोस प्रतिबद्धताहरू के छन्? म दीपकजीबाटै सुरु गरौँ। म दीपक विश्वकर्मा, अहिले संयुक्त गठबन्धनको तर्फबाट उपमेयरको प्रत्याशी नेकपा माओवादी केन्द्रको तर्फबाट पनि मैले चाहिँ यहाँ जति पनि जिज्ञासाहरू आए र मैले कतिपय प्रतिबद्धता पनि हामीले साझा रूपमा चाहिँ प्रतिबद्धता पत्र बनाएर जनताको बिचमा लिएर गएका छौँ। यहाँहरू कतिपयले त्यो देखि पनि सक्नु भएको छ, हेरि पनि सक्नु भएको छ। त्यो प्रतिबद्धताकै बिचमा मैले केही कुराहरू राख्न चाहन्छु। खास गरी हामीले विशेष गरी अलिक बढी उत्पादनको कुरालाई, कृषिको कुरालाई बढी जोड गरेका छौँ र त्यसमा चाहिँ एक वडामा एउटा दुध तथा तरकारी सङ्कलन केन्द्र बनाउने, जसले गर्दाखेरि यहाँ जति पनि आएको छ अहिले युवाहरू तपाईँको सबभन्दा बढी तपाईँको बेरोजगार र त्यसलाई रोजगारीका निमित्त आत्मनिर्भर हुने, स्वरोजगार बन्ने खाले तपाईँको चाहिँ कुनै पनि कार्यक्रमहरू त्यति धेरै व्यवस्थित हुन सकिरहेको छैन, जति पनि आइरहेका छन्। त्यसलाई केन्द्रित गरेर युवाहरूलाई विभिन्न सिपहरू प्रदान गर्दै उनीहरूलाई तपाईँको चाहिँ बेमौसमी तरकारीदेखि गाई भैँसी पालन गरेर तपाईँको चाहिँ दुधमा केन्द्रित गर्दाखेरि एउटा वडाले हामीले अभ्यास हामीले के गरेको थियौँ, म आफैले भने कोरोनाको भन्दा अगाडिको समयमा वर्षमा एउटा वडाको एउटा टोलका किसानहरूले दुध बेच्दाखेरि वार्षिक रूपमा 3 करोड दुध बेच्दा रहेछ भनेपछि अहिले त्यो कुरालाई हामीले सबै वडामा दुध सङ्कलन केन्द्रको रूपमा तपाईँ विस्तार गरेर वडामा त्यो गऱ्यो भनेदेखि मलाई लाग्छ कम्ती पनि फेरि त्यो
14x3 त नहोला, एभरेजमा तपाईँको चाहिँ वार्षिकमा 20 देखि 25 करोड पैसा दुधबाट सङ्कलन गर्नको लागि ठुलो गएर गाह्रो कुरा सस्तो लाग्दैन। त्यस्तै अब शिक्षाको पाटोमा जुन 12 नम्बर बुदामा मेयरका प्रत्याशी आदरणीय भीमप्रसाद ढुङ्गानाज्यूले भनिसक्नु भएको छ, त्यो बहुप्राविधिक शिक्षालयको कुरा हामीले तपाईँको चाहिँ त्यो विषयदेखि धादिङ जिल्लामा 3वटा कलेजहरू छन्। 3वटा कलेजमा लगभग 2500 देखि 3000 विद्यार्थी पढ्छन्। जुन हाम्रो तपाईँको चाहिँ देवी सरले भनिसक्नुभयो, त्यो पढाइ चाहिँ के भनेदेखि शिक्षा क्षेत्र र मानविक क्षेत्र मात्रै भयो, प्राविधिक क्षेत्रमा भएन। एउटा विद्यार्थी तपाईँको चाहिँ एउटा भाइ बहिनी एउटा बहिनी स्टाफ नर्स पढ्न पऱ्यो भने तिनी तपाईँ काठमाडौँ चितवन अथवा पोखराको कुनै प्राविधिक विषयमा तपाईँको कम्ती पनि 5 लाख कलेज फी, कम्ती पनि 5 लाख खान बस्ने गरी एउटा किसानले 10 लाख रुपियाँ पैसा खर्च गर्न पर्ने स्थिति छ। त्यस्तै त फार्मेसी चाहिँ अथवा कुनै इन्जिनियरिङ विषयमा 3 वर्ष तपाईँ कोर्स पढ्न पऱ्यो भने त्यस्तो जुन बाध्यता छ त्यसलाई अन्त्य गर्ने निमित्त धादिङ विषयमा एउटा बहुप्राविधिक शिक्षालय चाहिन्छ र त्यो कुरालाई हामीले केन्द्रदेखि चाहिँ त्यो गर्न सकिन्छ भन्ने प्रतिबद्धता पत्र हामीले संयुक्त रूपमा जारी गरेका छौँ। उपप्रमुखमा तपाईँ नै चाहिँ किन, त्यसको चाहिँ जवाफ के हुन्छ? मलाई उपप्रमुखमा केदेखि म विगत 20 वर्षदेखि धादिङ विषयमा र नीलकण्ठ नगरपालिका विभिन्न भूगोलमा चारेर तपाईँ सामाजिक सेवाको क्षेत्रले राजनीतिक पार्टी एउटा कार्यकर्ता हिसाबले अधिकार कर्मी हिसाबले म यहाँ क्रियाशील छु। जनताको सेवा गर्ने एउटा कुनै इच्छा भएको नाताले पनि म त्यसका लागि केन्द्रदेखि गएको छु र त्यसका निमित्त मैले केन्द्रदेखि आफ्नो उम्मेदवारी दिएको हुँ। धन्यवाद। हामीसँग स्वतन्त्र उम्मेदवारका रूपमा कल्पना अधिकारी पनि हुनुहुन्छ। अहिलेसम्म आएका सन्दर्भहरू जहाँ जहाँ उपप्रमुखको काम कर्तव्य अधिकार जोडिन्छ यी विषयहरूमा तपाईँको आफ्नो प्रतिबद्धता सँगसँगै उहाँलाई सोधे जस्तै उपप्रमुखमा तपाईँको दावेदारी फेरि यो स्वतन्त्र ढङ्गबाट भएको छ, यो सन्दर्भमा पनि तपाईँको केही टिप्पणी? मैले आफ्नो उम्मेदवारी स्वतन्त्रमा किन दिएँ भन्ने सवालमा कुरा गर्दाखेरि विशेष गरेर हामी बाहिर कागजमा एउटा लेख्छौँ र व्यवहारमा अर्को काम गर्छौँ र व्यवहारिकतामा आउनु पनि महत्त्वपूर्ण कुरा रहेछ। कागजमा समानताका कुरा गरिन्छ, लोकतन्त्रका कुरा गरिन्छ, तर यतिखेर लोकतन्त्र मरेको छ, मेरो अनुभूति छ। त्यो जुन राज्यले 33% सुनिश्चित गरेको संविधानमा व्यवस्था भएको कुरालाई कुल्चिएर गठबन्धनले पनि फेरि पुनः पुरुषलाई नै स्थापित गर्यो, त्यो कुरामा अत्यन्तै आघात भयो र 51% महिलाहरू र 33% सुनिश्चित हुनुपर्ने महिलाहरूको आवाजलाई आज मैले 20-25 वर्ष सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा काम गरेको नाताले मलाई त त्यो प्रश्न त आउँछ नि त महिला वर्गबाट। अब मतदाताले कल्पना अधिकारी पनि उपप्रमुखमा दावेदारी गरिरहनु भएको छ भनेर सोचिरहँदाखेरि तपाईँलाई विजयी बनाउँदाखेरि यदि चाहे भने तपाईँले मतदाताको जीवनमा के ल्याउनुहुन्छ, के फरक पार्नुहुन्छ? सर्वप्रथम त मैले एउटा वर्ग सङ्घर्ष अहिले मेरो लागि यतिखेर अगाडि खडा छ। दुईटा वर्ग छ, एउटा पुरुष एउटा महिला। त्यो महिला वर्गको प्रतिनिधित्व गरेर एउटा प्रतिनिधि पात्रका रूपमा म उत्रिएको छु र विशेष सर्वप्रथम मैले महिला अधिकारको लागि म लड्ने छु। पहिलो कुरा विकासका कुरा त धारा प्रवाह रूपमा हाम्रा मेयर साहबहरूले गरिसक्नु भएको छ। त्यो भूगोलमा पुग्छु, पुगेर त्यहाँको वस्तुस्थिति के हो, त्यहाँको अप्ठ्यारो के हो, त्यहाँ धारामा पानी छ कि छैन, त्यहाँ चाहिँ बाटो छ कि छैन, त्यहाँको अप्ठ्यारो के हो, शिक्षा छ कि छैन, स्वास्थ्य छ कि छैन, त्यो कुरा म जनताको मुखबाट सुनेर त्यो अनुसारको योजना बनाएर जान्छु। तर कागजको योजना 5 वर्ष अगाडि बनेका योजनाहरू कति बने कति बनेनन् ती कुराहरू थाहा नै छन्। मेरो प्लान चाहिँ त्यो छ। हस्, धेरै धेरै धन्यवाद। अन्तिममा आएका प्रश्नहरूको संक्षेपमा जवाब सँगसँगै मतदातालाई तपाईँले भन्न छुटाएका केही कुराहरू भए राख्दै आएका प्रश्नहरूको सठिक जवाफमा जाउँ अनि त्यसपछि हामी कार्यक्रम अन्त गर्छौँ। यो चाहिँ भीमजीबाट सुरु गर्नुभयो। बहुत खुसी लाग्यो, आनन्द आयो, आफ्ना मनका कुराहरू धेरै भन्न पाइयो। शान्तिपुर टेलिभिजनलाई धेरै धेरै धन्यवाद। र अब सठिक रूपमा विशेष गरेर कृषिका कुराहरू आए होइन, ड्रप आउटका कुराहरू आए। अब कृषिको विषयमा एकैछिन रोकौँ, अलि भित्रभित्र आइरहेछ, सलबल आइरहेछ, त्यो चाहिँ माइकले टिपिराखेको छ, कृपया त्यो बन्द गरिदिनु माइक। मैले कृपया कृषिलाई अलिकति जोड दिएँ र बेरोजगारी समस्या समाधान गर्नको निमित्त हामीले मेयर उद्यमशील कार्यक्रम चलायौँ।
मेरो उद्यमशील कार्यक्रममा मैले अहिले ठुस्स भनेको थिएँ महिला दिदीबहिनीहरूलाई 6% र पुरुषलाई 5%को ब्याज नगरपालिकाले तिर्दिने 2 वर्षसम्मको लागि 2 लाखसम्म पनि दिने। त्यसले के हो त भन्दाखेरि उहाँहरूलाई के काम गर्न मन लाग्छ 15 लाखसम्म भयो भने त अरबका युवाहरूले पनि आएर काम गर्न सक्छ। 2 वर्षसम्म पनि नगरपालिका ब्याज त्यो ल्याएका छौँ। अब यसलाई नेपाल बैंकसित हाम्रो एग्रिमेन्ट भइसकेको छ। अब तत्काल र करिब 280 जना ट्रेनिङ प्राप्त पनि भइसकेका छन्। केही लोनको प्रोसेसहरू चलिसकेको छ, त्यसलाई हामी अगाडि लान्छौँ र त्यसलाई हजारौँ जनामा लिएर गएर पैसा थप्दै गएर अब निर्वाचित भएर आउने बित्तिकै हामी त्यो आर्थिक रूपमा त्यो व्यस्त गर्छौँ। दोस्रो कुरो रोजगारलाई मैले उद्योग ग्रामको कुरो पनि गरिसकेँ र अनि कृषिलाई जोडेर अर्को के छ भने हामीले 90% बिमा गाई भैँसीहरूको 90% बिमाको रकम नगरपालिकाले तिर्दिने गरेको छ। त्यति मात्रै होइन, कृषकको प्रोत्साहनको निमित्त एउटा भैँसी ब्यायो भने एउटा गाई ब्यायो भने 2500 रुपियाँ दाम दिने गरेका छौँ हामीले हरेक दृष्टिकोणले प्रोत्साहन हामीले दिएको। कृषकहरूलाई कसरी चाहिँ त्यति ठुलो कुरो त 2500 रुपियाँ दानाले पुग्दैन। तथापि पनि मेरो नगरपालिकाले कृषिमा मलाई यति गरेको छ भनेर हामीले यसरी अगाडि बढाएको छौँ। अरू अनुदान दिने कुराहरू हाम्रो छ तपाईँहरू हेरेर र विशेष गरेर अर्ग्यानिकमा के त भने अर्ग्यानिकको प्रायोरिटी दिएका छौँ मैले। त्योभन्दा बढी अहिले हामीले भन्न सक्दैनौँ। प्रायोरिटी दिन्छौँ त्यसलाई चाहिँ अलिकति प्राथमिकता दिने। तर त्यो अर्ग्यानिक हो कि होइन भने ल्याब टेस्ट गर्नुपर्छ। त्यसको भन्सारमा त ल्याब टेस्ट नगरेर अहिले दिन क्याबिनेटले निर्णय गर्यो भोलि गएर त फेरि फिर्ता भयो। त्यो वातावरण हामी तयार गर्छौँ। सोइल टेस्ट गर्नेसम्मको चाहिँ हामीले मेसिनहरू ल्याइसकेका छौँ। त्यसपछि मेटेरियल्सहरूको चाहिँ क्वालिटीको हुँदैन कि भने त्यो टेस्ट गर्ने पनि हामीले मेसिन राखिसकेको। यस्तो होला कृषकले यदि प्राङ्गारिक रूपमा अर्ग्यानिक खेती गर्न चाह्यो भने त्यसको वातावरण नगरपालिकाले मिलाइदिन्छ। त्यसलाई ट्याग राख्ने काम नगरपालिकाले गर्ने जुन जानलाई पनि लिएर आएर हामीले प्रोत्साहन सुरुवात गरेको छ। मैले भने पूर्ण भावना होइन है तपाईँहरूले। त्यो एउटा कुरा भयो। यो महिला र व्यवस्थापन समिति कुरा मैले गङ्गाजीलाई इङ्गित गर्नु खोजेँ होइन। शिक्षा ऐनमा हामीले व्यवस्थापन समिति बनाउँदाखेरि एउटा प्राथमिक अथवा कुनै पनि विद्यालयमा 3 जना अभिभावकहरूबाट ल्याउने, 2 जना नगरपालिकाबाट पठाउने। किनभने त्यो अभिभावक र नगरपालिका स्थानीय सरकारसित नजिक होस्। अन्त्यमा जाँदा केही अब जाँदै म अनुरोध गर्छु राजनीतिक पद प्राविधिक कुराहरू यो ठुलो कुरो होइन। तर हामीले आफ्नो मान्छेको अवसर एकचोटि आउँछ, अवसरलाई मिसयुज गर्नुभन्दा क्याच गर्नुपर्छ। सधैँ पदमा बसिरहने अवस्था नहुन सक्छ। तपाईँहरूले साथ दिनुहोस्। गल्ती कमजोरी 5 वर्षको बिचमा भए सुझाव दिनुहोस् र फेरि अगाडि कसरी जाने भन्ने पनि सुझाव पनि दिनुहोस्। गल्ती कमजोरी औँल्याइदिनुहोस्। अगाडि कसरी जाने भन्ने सुझाव पनि दिनुहोस् र पदमा पुगेला नपुगेला त्यो तपाईँको मनभित्रका कुरा हो। नपुगे पनि यो नगरको लागि, यो देशको लागि आफ्नो जवानी र जिन्दगी जनताको सेवामा शासक भएर जिते पनि हारे पनि सेवक भएर म तपाईँहरूको बिचमा सधैँ नै रहिरहन्छु। न कि पलायन भएर पदमा नपुग्दैन कतै बिउन हिँड्दैन। आजदेखि होइन, करिब 37 सालदेखि यत्तिकै भएको बिउन मेयर हुन्छु भनेर भएको होइन, व्यवस्था परिवर्तन गर्छु भनेर लागेको हो। संयोगले जनप्रतिनिधि हुन आइपुगेको हो मैले। र यो 30 गते जुन हाम्रो स्थानीय तहको निर्वाचन हुँदैछ, लामो समय काम गर्ने अनुभव छ। सबैसित हात जोड्छु कि एकचोटि नीलकण्ठको अनुहार फेर्ने सुरुवात भएको छ। एकचोटि चाहिँ राम्रोसित अनुहार फेर्नको लागि फेरि एकचोटि भोट हालिदिनु मैले अनुरोध। धन्यवाद। हजुर, कतिपय प्रश्नहरू पनि आएका छन्। ती प्रश्नको सम्बोधन गर्दै तपाईँले अन्तिममा मतदातालाई तपाईँले भन्नै पर्ने केही कुरा छुटेको भए त्यो पनि राख्नुपर्नेछ। मैले धेरै कुराहरू भन्दा नि अब यहाँ आएका कुराहरू कृषिका कुरा हाम्रो घोषणा पत्र पनि छ र अर्को भने चाहिँ यो राष्ट्रिय कृषि नीति पनि त्यही अनुसारको छ। जैविक उत्पादन गर्ने, व्यवसायमूलक खेती गर्ने भन्ने खालको छ र त्यसलाई हामीले घोषणा पत्र तयार गरेका उल्लेख गरेका छौँ। अनुदान
उत्पादनमा आधारित अनुदानको व्यवस्था गर्नेछौँ, न कि अनुदान लिएर गएर उत्पादन नगरोस्, त्यो चाहिँ अब त्यो दुरुपयोग नहुने वातावरण हामी बनाउँछौँ। त्यो हिसाबले हामीले उत्पादन कृषिमा त्यो खालको व्यवस्था गर्नेछौँ। अर्को भनेको यो उद्यमशीलता रोजगारका कुरालाई अलिक बढी ध्यान दिनेछौँ। र अर्को भने चाहिँ स्वस्थ र सृजनशील युवा उत्पादन गर्ने, त्यसलाई प्रमोट गर्ने खालको कार्यक्रम गर्नेछौँ। यस्तो कार्यक्रमले अघि एकजना साथीले सोध्नु भएको थियो नि, बाहिरबाट आएर पढ्न बस्दाखेरि पढाइ सकिएर यहाँ बेरोजगार भएर बस्नुपर्ने अवस्था, त्यसलाई त्यो सम्बोधन गर्न सकिन्छ? उहाँले भने पनि त्यो बेरोजगार भएर बस्न पर्ने भन्दा नि त्यही यहाँ पढुन्जेल उहाँको पढाइको ग्यारेन्टी भन्न खोजेको हो भन्ने बुझेँ मैले। त्यसकारण नीलकण्ठ नगरपालिकाले नै आफ्नो पालिकाभित्र पढ्ने त्यस्ता खालका विद्यार्थीहरू र त्यो चाहिँ जसलाई पढ्नका लागि बस्नका लागि आवश्यक सहयोग आवश्यकता हुन्छ, त्यो चाहिँ आवश्यकताको आधारमा त्यो चाहिँ सेवा दिने सुविधा दिने खालको व्यवस्था गर्नेछौँ। त्यो चाहिँ अब अर्को भने चाहिँ हामी के अरे व्यवसायमूलक शिक्षाको लागि चाहिँ लगानी गर्ने र फेरि भोलि यही नगरपालिकाभित्र काम गर्ने खालको वातावरण बनाउनका लागि हामीले त्यो खालको लगानी गर्नेछौँ। र धेरै कुराहरू हामीले घोषणापत्रमा नि भनेका छौँ। अर्को यो नगरपालिकामा हामीले गर्नै पर्ने अर्को भनेको अव्यवस्थित बसोबास, अव्यवस्थित जग्गा र विशेष गरी गुठीको जग्गा छ यहाँ, त्यसलाई पनि हामीले व्यवस्थित गर्नका लागि, त्यसलाई अधिकार सम्पन्न गर्नका लागि काम गर्नेछौँ। अर्को चाहिँ यो सहुलियत ऋणलाई अलिक व्यवस्थित गर्छौँ। अघि मेयर साहबले नि पूर्व मेयर साहबले भन्नुभयो अनुदान के अरे सहुलियत ऋणका कुरा, तर सहुलियत ऋण लिने प्रक्रिया चाहिँ सजिलो छैन, प्रक्रिया सजिलो छैन, त्यो हिसाबले अड्किराखेको छ। अब त्यो सहुलियत जसले लिन पर्ने हो त्यसले लिन पाएको छैन, जसले नभए नि हुने हो नदिए नि हुने हो त्यस्ता मान्छेहरूले पाछन्। त्यसकारण त्यस्तो खालको दुरुपयोग हुन नदिनका लागि हामी लाग्नेछौँ। यो धेरै पार्टीको नजिकको मान्छेहरूले पनि सजिलै पाउँछन् भन्नु खोज्नुभयो? त्यस्तो होइन, जसलाई आवश्यकता छ उसले पाउनुपर्छ के। प्राथमिकताका आधारमा मैले योजनाहरूको काम गर्नेछु भन्दै मैले हार्दिक अनुरोध गरेँ। मलाई सबै नीलकण्ठ नगरवासीले मतदाताहरूले मलाई भोट दिएर जिताउनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। श्यामजी, जाँदा जाँदै केही प्रश्नका जवाफहरू तपाईँसँग छन् भनेदेखि त्यो प्रश्नको जवाफ पनि दिउँ र मतदातालाई अन्तिममा तपाईँले भन्नै पर्ने केही कुरा छुटेको भए। यो हाम्रो अहिले नगरपालिकाको अब अहिले निवर्तमान मेयरको प्रतिबद्धता, पहिलाको प्रतिबद्धता नभए त अहिले यस्तो धेरै फेरि अर्को चाहिँ यो जनताहरूको गुनासो आइरह। अब अहिले फेरि प्रतिबद्धता गर्दै हुनुहुन्छ, अब त्यो कहिले पुरा हुने हो, अब कहिलेसम्म तपाईँ चाहिँ केही प्रतिबद्धता गर्नुहुन्न अब अनि त्यसपछि अब अहिलेको एमालेको उम्मेदवारले पनि प्रतिबद्धता धेरै गर्नुभयो। मेरो भनाइ चाहिँ के भन्दा यो धादिङमै चाहिँ पहिला सधैँ चाहिँ एमाले जितिरह्यो, उनीहरूको पालामा के भयो त? अब अहिले काङ्ग्रेसको मेयर 5 वर्ष भइरहँदा के भयो? त्यसको विकल्पको रूपमा म राप्रपाको अहिले मेयर उठेको छु। त्यसको त्यो चाहिँ एउटा यो आएको चाहिँ जो प्रदेश अनि केन्द्रबाट आउने बजेट, त्यसपछि स्थानीय करहरू उठेको जो बजेटको इमान्दारिताका साथ कार्यान्वयन गर्ने र प्राथमिकता आधारमा चाहिँ अब कुन के आवश्यकता छ त्यसलाई चाहिँ फोकस गर्ने र नगरवासीको के हो आवश्यकता त्यसलाई चाहिँ नगरवासीलाई नै सोधेर त्यसको आवश्यकता के हो त्यो अनुसार काम गर्ने र जनताप्रति एउटा काम गर्ने, सेवा गर्ने नगरवासीप्रति त्यो इच्छा भएको कारणले म उम्मेदवार भएको हुँ। त्यस कारणले गर्दाखेरि यसपालि चाहिँ मलाई यो नगरवासीले चाहिँ यो काङ्ग्रेस र कम्युनिस्ट फेरि काङ्ग्रेसको पनि यो गठबन्धन जो छ नि, अब चाहिँ जित्ने भने त एक्लै गर्थ्यो होला, अन्त त भानी छैन, कहीँ भा यो किन त्यो चाहिँ एउटा गठबन्धन जो शैली आइरह, किनभने केही नि कमजोरी भएर नि त्यो हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो त्यसको विकल्पको रूपमा नगरवासीले एउटा आँट गरेर अहिले मेयरको उम्मेदवार भएको छु। यो नीलकण्ठ नगरवासीले मलाई भोट हालेर विजय गराउनु हुनेछ भन्ने मैले आशा गरेको छु। यही भन्दै म आफ्नो भनाइ यहीँ राख्छु। नमस्कार सबैजना। धन्यवाद। यस्ता छलफल र बहस भनेका कृपया मोबाइल बन्द गरिदिनु होला। यस्ता छलफल र बहस भनेका मतदाताले उम्मेदवारलाई प्रश्न सोध्ने कामले मात्रै सकिने प्रक्रिया होइन। निर्वाचनपछि निर्वाचित हुने उम्मेदवारहरू जो स्थानीय सरकारको नेतृत्वमा आउनुहुन्छ
उहाँहरूलाई जवाफदेही बनाउने प्रक्रिया पनि हो र भोट हालिसकेपछि आफ्नो काम सकियो भन्ने मतदाताले सोच्ने हो भने विकास निर्माणका प्रक्रियाहरू वा समृद्धिका जे सपनाहरू हुन्छन् ती सम्पन्न हुने वा पुरा हुने सम्भावना क्षीण हुँदै जान्छन्। त्यसकारण प्रश्न सोध्ने क्रम र जवाफ माग्ने क्रम क्रमिक रूपमा चलिरहनुपर्छ। यो चलिरहोस् हाम्रो तर्फबाट यहाँहरू समक्ष आह्वान। सँगसँगै वैशाख 30 गते हुने निर्वाचनमा विवेक पुर्याएर डर, धाक, धम्की वा कुनै लोभमा नपरिकन आफ्नो क्षेत्रका लागि, आफ्नो पालिकालाई कस्तो खालको नेतृत्व चाहिन्छ त्यो बारेमा राम्रोसँग बुझेर ती प्रतिबद्धता र घोषणापत्रको पनि राम्रोसँग अध्ययन गरेर उहाँहरूले बोलेका आधारमा मात्रै नपत्याएर मत हाल्नुहोला भन्ने हाम्रो आह्वान छ। आजका लागि यो छलफलमा सहभागी भइदिनु भएकोमा नीलकण्ठ नगरपालिकाका यहाँहरू बासिन्दा, उपप्रमुखका दुवैजना उम्मेदवार र सँगसँगै प्रमुखका तीनैजना उम्मेदवारलाई धन्यवाद। प्रमुख, उपप्रमुख र वडाका प्रतिनिधिहरू जो उम्मेदवारी दिनुभएको छ उहाँहरूलाई हाम्रो तर्फबाट सबैलाई शुभकामना छ। यो छलफल यहीँ सकिन्छ। हवस् त, नमस्ते।